बेला बजाउँदै हुनुहुन्छ हाम्रो ब्रदर ज्ञानेश्वर रमेश्वर गिटारमा हुनुहुन्छ, हाम्रो दम दाजु हुनुहुन्छ, बहिनी मेरी, हाम्रो भाइ पिटर पनि हाम्रो साथमा हुनुहुन्छ। अनि अब हामी यो पहिलो गाना चाहिँ 297 कोरुने नेहेम्या चाहिँ भन्ने गाना हामी गाउँछौँ। संभालो, मेरी
अर्को 143 नम्बर गाउँछौँ। कहिले कहिले छोड्दिन म तिमीलाई पनि, प्रभुको प्रतिज्ञा 143।
बाइबल कोर्स पनि गाउँदैछु हुन्छ ल हामीले गाउनु होइन दाजु हुन्छ हामी नयाँ बाइबल कोर्स गाउँछौँ ल हुन्छ एकछिन सेटिङ गर्छु ल सबैजनालाई प्रेमी जय मसीह जय मसीह हुन्छ प्रभुलाई धन्यवाद होस् आज फेरि तपाईँको बिचमा यो तेस्रो चोटि है म उपस्थित हुनलाई प्रभुले मलाई यो मौका दिनुभएको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो अलिकति म यो सेटिङ गर्छु है हुन्छ अब हामी थोरै परमेश्वरको वचनबाट हेर्नेछौँ आउनुहोस् त मेरो साथमा दोस्रो इतिहास किताब 20 अध्याय 7 पद हामी यहाँ कसैले हामी मण्डली मिलेर पढ्दा सजिलो हुन्छ होला है तपाईँहरू हामी धेरैजना भएको कारणले गर्दा तपाईँहरूलाई सजिलोको लागि हामी यहीँबाट पढिदिन्छ है दोस्रो इतिहास 20 अध्याय 7 पद हामी सबै मिलेर पढौँ हुन्छ पाउनुभयो सबैजनाले के तपाईँ हाम्रा परमेश्वर हुनुहुन्न र जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इस्राएलको सामुबाट धपाएर यसलाई आफ्ना मित्र अब्राहमको वंश शासनका निम्ति दिनुभएको थियो। यसरी नै हामी एशिया 41 अध्यायको 8 पद पढौँ। एशिया किताब 41 अध्याय
8 पद पाउनुभयो हामी सबैले पढ्छौँ ल तर हे इस्राएल तिमी मेरा दास हौ हे याकूब जसलाई मैले चुनेको छु मेरा मित्र अब्राहमको वंश अन्तिममा याकूब किताब 2 अध्यायको 23 पद पनि हामी पढौँ याकूब 2 अध्याय 23 पद हामी सबै मिलेर पढौँ अनि पवित्र शास्त्रको वचन पूरा भयो जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता बन्यो अनि उनी परमेश्वरका साथी बने। हामी साथको लागि परमेश्वरसँग प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अत्यन्तै करुणामय परमेश्वर तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, हाम्रा सरसल्लाहकार सन्तान पाइने सहायक तपाईँ हुनुहुन्छ। हरेक परिस्थितिमा हाम्रो हरेक अवस्थामा साथ दिनुहुने, सम्हाल्नु हुने, सुरक्षा गर्नुहुने परमेश्वर तपाईँ हिजो आज अनि युगको सुरक्षा हुनुहुने हिब्रू 13:5 परमेश्वर मलाई 3 शपथ अनुसार तपाईँ भन्नुहुन्छ म प्रभु कहिल्यै परिवर्तन हुँदिन। त्यसैले याकूबका सन्तानहरू तिमी भस्म भएका छैनौ। हो प्रभु तपाईँ अपरिवर्तनीय परमेश्वर आज सनातनदेखि सनातनसम्म यिर्मिया 31:3 पद अनुसार अनन्तको प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा तपाईँ परिवर्तन नभइकन आज दिनसम्म रहनुभएको कारणले गर्दा आज हाम्रो हरेक अवस्था परिस्थितिलाई तपाईँले आफ्नो अनुग्रहको सतत छायामा राखिकन आज दिनसम्म सम्हाल्नु भएको छ। मेरा स्वाक्षरहरू मेरो आगमनको लागि तयार हुन् अनि सुसमाचार राज्यको सुसमाचार चाहिँ आज मत्ती 24:14 पद अनुसार सारा देश जातिलाई प्रचार गरून् भन्ने उद्देश्य राखेर तपाईँले आजको दिनसम्म यो धीरज पर्खिरहनु भएको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँकै महान प्रेम हामीप्रति भयो। आज धेरै धनवान ज्ञानवान समझदार असल व्यक्तिहरू योग्य व्यक्तिहरू आज थिए। त्यो व्यक्तिहरूले आज यो दिन देख्ने मौका पाएनन्। तर म जस्तो व्यक्ति हामी जस्तो व्यक्ति कुनै पनि योग्यता नभएको कुनै पनि आज प्रभु काम लाग्ने भार नभएको तिरा जस्तो व्यक्तिलाई तपाईँले आज प्रभु यो समय दिनुभएको छ। धन्यवाद दिन्छु। आज यसरी तपाईँको स्थितिमा हामी जीवन प्रार्थना भवनको साथमा हामी कफन प्रार्थना भवन मिलिकन यो सङ्गति साधक सयमा तपाईँले हामीलाई गर्ने मौका दिनुभयो। एउटै मण्डली एउटै दर्शन अनि एउटै शिक्षामा तपाईँले राख्नुभएको कारणले गर्दा हाम्रो बिचमा प्रेम मेलमिलाप एकता तपाईँ दिनुभएको कारणले गर्दा कलसी 2:5 पद अनुसार आत्माको एकतामा हामी सङ्गति गर्ने एकसाथ मिलिकन सङ्गति गर्ने सौभाग्यता दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। आज हामीलाई आज प्रभु आज साहसयमा तपाईँले हामीसँग विभिन्न पदहरूदेखि आज हामीसँग तपाईँ बातचित गर्नुहुनेछ। हामीलाई तपाईँले सहायता गर्नुहोस्। आज मेरो ज्ञान समझ मूर्खता घमन अनि आज सबै कुरालाई तपाईँको हातमा जिम्मा क्रुसमा टाङ्नुहोस्। तपाईँ माफ क्रुस गरिकन आज मलाई क्रुसमा लगेकन तपाईँ हामीसँग मसँग बातचित गर्नुहोस्। लोका 12:10 अनि आजको एमएथी क्रिस्टे व्यवस्था 29 दाबी गर्छु तपाईँको रहस्य गुप्त कुराहरू तपाईँ माफ हुनुहुन्छ हुन्। तपाईँ हामीसँग बातचित गर्नुहोस्। अन्धकारको शक्तिलाई सामर्थ्य हातमा मध्य 18:18 मध्य 16:19 पदको हामी मान्छौँ। मध्य 4:10 पदको हामी काट्छौँ। व्यवस्था 28 सातको सबै भगवान्को हाम्रो प्रार्थना छ। तपाईँको प्रियहरू टाढा नजिकै विभिन्न ठाउँदेखि आज तपाईँको स्थितिमा छन्। तपाईँको महान वचन सुन्नको लागि तपाईँको अद्भुत वचन तवाररूपी वचन आगोरूपी वचन घनरूपी वचन आज प्रभु अनि मभन्दा आज गुलिएको वचन तपाईँले आज हामीलाई दिनुभएको छ। पानी जस्तो वचन त हामीलाई दिनुभएको छ। ज्योति जस्तो वचन हामीलाई दिनुभएको छ। यो वचनलाई हामी सुन्न बुझ्नुपर्छ। तपाईँ हामीलाई सहायता गर्नुहोस्। अन्धकार शक्तिलाई तपाईँको हातमा जिम्माउँछौँ। कलश 1 अनुसार तपाईँ मनैको शिर भइकन पहिलो स्थान तपाईँ लिने काम प्रार्थना गर्दै धन्यवाद छ। बिन्ती प्रार्थना प्रभु येशू मसीहको सुनसन गर्नुहोस्। आमेन। हामी अहिले भर्खरै यहाँ 3टा पदहरू पढेर गयौँ। पहिला दोस्रो इतिहास 20:7 पदलाई कसैले पढिदिनुहोस् त। के तपाईँ हाम्रा परमेश्वर हुनु न र जसले यस देशका बासिन्दाहरूलाई आफ्नो प्रजा इजरायलको सामुबाट धपाएर यसलाई आफ्नो मित्र अब्राहमको वंशलाई सदा सर्वदाको निम्ति दिनुभएको थियो है। यहाँ हाम्रो बाजे भनौँ हाम्रो पूर्वज भनौँ अब्राहमको बारेमा यहाँ हामी 3 पदहरू दोस्रो इतिहास 20:7 पद एसया 41:8 पद है अनि याकूब 2:23 पदमा हामीले 3टा पदमा एउटा कमन कुराहरू हामीले त्यहाँ पढेर गयौँ। त्यो चाहिँ के थियो भने अब्राहम चाहिँ परमेश्वरको मित्र भनेर यहाँ बताइएको छ है। अब हामीले हेर्दा हुँदै याकूब 2:23 पदमा भन्नुहोस् त
आज परमेश्वरको साथी चाहिँ अब्राहम भए भनेर बताएको छ। पढ्नुहोस् त। अनि पवित्र शास्त्रको वचन पूरा भयो हजुर। जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी बनिए। है यहाँ आज हामीले हेर्न खोजेको चाहिँ विशेष कुरा चाहिँ के हो भने अब्राहम चाहिँ परमेश्वरको साथी भनिए है। किन चाहिँ अब्राहम परमेश्वरको साथी भनिए त भन्ने कुरामा आज हामी थोरै कुरा परमेश्वरको वचनबाट आज प्रभुले अगुवाई गर्नुभएको अनुसार हामी हेर्नेछौँ है। विशेष आज हामीले बाइबलमा हेर्दा हुँदै 3 ठाउँमा चाहिँ परमेश्वरले विशेष अब्राहमलाई साथी भन्नुभएको छ है। अनि लुका 14 अध्यायमा हामीले हेऱ्यौँ भने अब्राहमलाई चाहिँ अझै मरिजानेहरूको एउटा अधिपति बनाउन है उनीहरूलाई हेरविचार गर्ने व्यक्ति बनाएका हामी देख्छौँ। त्यहाँ चाहिँ लाजस र धनी मानिसको जोखान बताइएको छ है। त्यो लाजस मरेर चाहिँ अब्राहमको काखमा गएर बसेको हामी त्यहाँ देख्छौँ है। यसबाट हामी कुरा थाहा पाउँछौँ कि परमेश्वरले अब्राहमलाई त्यो स्थान दिनुभएको छ जो चाहिँ सब मरेर गएकाहरू छन् उनीहरूको हर्ताकर्ता चाहिँ के रहेछ अब्राहम रहेछ भन्ने कुरा हामी त्यहाँ देख्छौँ। अब किन परमेश्वरले यो सबै कुराको हर्ताकर्ता अब्राहमलाई बनाउनु भयो है किनभने उहाँ चाहिँ के अरे एउटा मित्र भनियो भन्ने कुरा बताएको छ है। यहाँ के अरे युहन्नाको सुसमाचार है 15 अध्याय 15 अध्यायमा पनि 15 पदमा बताएको छ हामीलाई पनि परमेश्वरले एउटा मित्र बनाउन चाहनुभएको छ। पढ्नुहोस् त युहन्ना 15:15। अब उसो म तिमीहरूलाई दास भन्दिन अब दास भन्दिन किनकि त्यसका मालिकले के गर्दछन् हजुर सो दासले जान्दैन दासले जान्दैन तर मैले तिमीहरूलाई साथी भनेको मैले छु तिमीलाई साथी भनेको छु किनकि जे कुराहरू मैले मेरो पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। है हेर्नुहोस् है अघि हामीले त्यहाँ पढेको 3टा पदमा अब्राहमलाई परमेश्वरले साथी भनिराख्नु भएको थियो भने यहाँ हामीले देख्छौँ परमेश्वरले तपाईँ र मलाई पनि साथी भनिकन भन्नुभएको छ। अबदेखि म उसो तिमीलाई दास भन्दिनँ तर म तिमीलाई के भन्छु साथी भन्छु है। अनि साथी चाहिँ कसरी हुन्छौँ भन्दाखेरि हामी 14 पदमा चाहिँ पढ्नुहोस् त उहाँको आज्ञाहरू पालन गर्ने भने भन्नुहोस् त उहाँले 15:14 म तिमीहरूलाई जे आज्ञा गर्दछु म तिमीलाई जे आज्ञा गर्दछु तिमीहरूले ती पालन गर्यो भने तिमीले त्यो पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ। तिमीहरू मेरा साथी हो। हेर्नुहोस् है हामी यहाँ देख्दा हुँदै एउटा कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँ र म परमेश्वरको साथी बन्नको लागि परमेश्वरले भनेको कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ पालन गर्नुपर्ने रहेछ होइन। म तिमीलाई जे आज्ञा गर्दछु तिमीले ती पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ है। अब यहाँ बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा परमेश्वरले अब्राहमलाई किन साथी भन्नुभयो भन्दा चाहिँ अब्राहमले विशेष 7वटा कुरालाई चाहिँ परमेश्वरको आज्ञा पालन गरेको हामी त्यहाँ देख्छौँ है। अनि परमेश्वरले तपाईँलाई भने साथी बनाउन चाहनु भएको छ। अब त्यो साथी बन्ने व्यक्तिहरू चाहिँ के हुनुपर्छ अरे परमेश्वरको आज्ञा पालन गरेको हुनुपर्छ। यदि उहाँको आज्ञा पालन गर्यो भने मात्रै हामी उहाँको साथी बन्न सक्छौँ भन्ने कुरा हामी यहाँ देख्छौँ। यस कारणले गर्दा आउनुहोस् त हामी तपाईँलाई पहिलो कुरा चाहिँ अब्राहमले के गरेको कारणले गर्दा परमेश्वरले है अब्राहमलाई के गर्नुभयो साथी भन्नुभयो भन्ने कुरा चाहिँ हामीले यहाँ उत्पत्ति किताब 12 अध्याय 1 पदमा हामी यहाँ पढ्छौँ। कसैले पढिदिनुहोस् त। तब परम प्रभुले अब्राहमलाई भन्नुभयो हजुर आफ्नो देश आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु। हो यहाँ परमेश्वरले पहिला अब्राहमलाई एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञा चाहिँ के भनेको छ भने आफ्नो देश आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु है। अब्राहमलाई परमेश्वरले यो पहिलो आज्ञा गर्नुभयो है। परमेश्वरले आफ्नो मित्र बनाउनु भन्दा अब्राहमलाई पहिला यो आज्ञा गर्नुभयो कि आफ्नो देश आफ्नो कुटुम्ब अथवा आफ्नो बाबुको घरलाई चाहिँ छोडेर अरूको देशमा जाऊ। किनभने अब्राहम चाहिँ एउटा के थियो मूर्ति पूजक थियो भनेर यहोशू किताबमा चाहिँ हामी पाउँछौँ। आउनुहोस् त यहोशू किताब भन्नुहोस् है पद चाहिँ मैले भोलि पठाएको छु यहाँ यहोशूमा छ। कसैले सहायता गर्न सक्नुहुन्छ मैले भोलि हालेँ पद
अब्राहम चाहिँ मूर्ति पूजक थियो भनेर त्यहाँ बताएको छ। मैले भन्न खोजेको थिइनँ, तर यो यादमा आइहालेर मैले चाहिँ भनेको। यसिया किताब यहोशू किताबमा चाहिँ यो लेखेको छ कि अब्राहम र मूर्ति पूजक र मूर्ति बनाउने थियो भनेर त्यहाँ बताएको छ। यहाँ चाहिँ छ है, ठिकै छ। यो किताबमा पनि सक्यो हो। यो प्रेत किताबमा पनि हुनुपर्छ यो स्टिफनस। प्रेत किताब 7 अध्यायमा आउनुहोस् त। 3 पद 7 पद पढ्नुहोस् त। र अरूलाई भन्नुभयो, तिमी आफ्नो देशबाट र आफ्ना सागा सन्तानको बीचबाट निस्क र देशमा जाऊ जुन चाहिँ म तिमीलाई देखाउने छु। तब उनी कल्दीहरूको देशबाट निस्केर आए र हारानमा बसे, अनि त्यहाँबाट उनका पिता मरेपछि उहाँले उनलाई यस देशमा सार्नुभयो जहाँ तपाईहरू अहिले हुनुहुन्छ, बस्नुहुन्छ। अनि 5 पद पनि, अनि उहाँले उनलाई यस देशमा कुनै पैतृक सम्पत्ति दिनु भएन, आफ्ना टेक्ने ठाउँसम्म पनि दिनु भएन। तरै पनि उनको कुनै सन्तान नभइकन उहाँले यो देश तिमीलाई र तिमी पछि तिम्रा सन्तानलाई निज सम्पत्ति हुनका लागि दिनेछु भनी प्रतिज्ञा गर्नुभयो। है यहाँ तपाईँ मैले आज अब्राहमलाई चाहिँ परमेश्वरले त्यो आज्ञा दिनुभएको थियो, जुन आज्ञा चाहिँ उसको बाबुको घर अथवा उसको चाहिँ देश कुटुम्बलाई चाहिँ छोडेर जानु भनिकन है। यस कारणले गर्दा यहाँ तपाईँ मैले आउनुहोस् त यहाँ भेटा 24 अध्यायको यहोशू 24 अध्यायको 2 पदमा रहेछ, मैले भेटाएँ है। धन्यवाद। अनि यहोशूले सबै मानिसहरूलाई भने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका बाबु र नाहोरका बाबु तेरह महानदी पारी बस्थे। हजुर। अनि उनीहरूले अन्य देवताहरू पुज्थे। हेर्नुहोस् है, यहाँ परमेश्वरले अब्राहमलाई किन चाहिँ आज त्यो आफ्नो देशदेखि, आफ्नो बाबुको देशदेखि, आफ्नो कुटुम्बदेखि चाहिँ फर्केर जानु भनेर चाहिँ भन्नुभयो। त्यहाँ निस्केर जानु भन्दाखेरि अब्राहमका बाबु तेरह है के थिए अरे? मूर्ति पूजक, अन्य देवताहरू मान्ने थिए है। अर्को कुरा चाहिँ यूहन्ना किताब 8 अध्यायको 44 पदमा भन्छ, आज हाम्रो बाबु चाहिँ पहिला को थिए अरे? शैतान थियो भन्छ। पढ्नुहोस् त। तिमीहरू आफ्नो बाबु शैतानबाटका हौ। तिमीहरू आफ्नो बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पूरा गर्न चाहन्छौ। आफ्नै बाबुका कुइच्छाहरू पूरा गर्न चाहन्छौ। त्यो सुरुदेखि नै हत्यारा थियो अनि सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्दछ तब त्यो आफ्नै तर्फबाट बोल्दछ, किनकि त्यो झुट हो र झुटको बाबु हो। झुटको बाबु। हेर्नुहोस् है, यहाँ मैले भन्न खोजेको कुरा के हो भने परमेश्वरले अब्राहमलाई उसको बाबुको ठाउँदेखि किन छोडेर जानु भन्नुभयो भन्दाखेरि त्यो ठाउँ चाहिँ के थियो अरे? मूर्ति पूजकको ठाउँ थियो। हेर्नुहोस् है, मूर्ति पूजा गर्ने ठाउँहरू थिए। अब्राहम पनि पहिला कस्तो थियो अरे? मूर्ति पूजक। तपाईँहरू म जस्तै मूर्ति पूजक रहेछ हो। अनि अर्को कुरा चाहिँ आज किन बाउलाई चाहिँ छोड्नु भन्नुभयो परमेश्वरले भन्दा चाहिँ आज तपाईँहरू मैले होइन अब हाम्रो तेरो बाउ चाहिँ के अरे शैतान हो भन्यो भने त मार लागेर आजकल होइन विश्वासीलाई त्यत्तिकै त गर्छ है, तेरो बाउ शैतानहरू मार्ला। तर वास्तवमा चाहिँ यहाँ भनेको अनुसार है, यूहन्ना चाहिँ 14:44 पद अनुसार तिमीहरूका आफ्नो बाबु शैतानबाट हो भनेर चाहिँ यहाँ बताएको छ
है। शैतानले के हो त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। शैतान भन्ने बित्तिकै हामीले एकदमै नकारात्मक गाली गरेको सुन्छौँ होइन। तर शैतानको चाहिँ परिभाषा यहाँ तल दिएको छ, त्यो चाहिँ के अरे हत्या गर्नुलाई शैतान भन्दो रहेछ, सत्यमा नरहने शैतान हो, झुट बोल्ने शैतान हो होइन। अनि त्यो झुटको बाबु हेर्नुहोस् त, त्यो बाबु चाहिँ जुन बाबु हाम्रो पहिला पिताको बाबु थियो, जुन अब्राहमलाई परमेश्वरले त्यो छोड्नु भन्नुभएको बाबु थियो, त्यो चाहिँ के अरे झुटको पिता हो। त्यो चाहिँ के अरे हत्यारा, त्यो चाहिँ के अरे सत्यमा नरहने हो। जहिले पनि त्यसले के गर्छ अरूलाई गिराउने काम मात्रै गर्छ। त्यसदेखि चाहिँ अलग हुनु भनेर परमेश्वरले वास्तवमा अब्राहमलाई भन्नुभएको है। अब हामीले चाहिँ आफ्नो देश छोड्नु, आफ्नो बाबुलाई छोड्नु भन्दा चाहिँ अब विश्वासी नभएको बाबुलाई छोडेर हिँड्नु होला कतिजनाले फेरि है। त्यतिकै क्रिस्चियन भए चाहिँ घर भाँच्छ भन्छ, त्यस्तो नहोस्। तपाईँलाई मैले बुझ्नुपर्छ, त्यो बाबुलाई छोड्नु भनेको चाहिँ हाम्रो बाउ पहिलो बाउ कस्तो रहेछ अरे शैतान हो। जुन शैतान चाहिँ झुटलाई चाहिँ त्यो शैतान भन्दो रहेछ, हत्यारालाई शैतान भन्दो रहेछ, असत्य रहनेलाई चाहिँ के भन्छ शैतान भन्दो रहेछ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ छोड्नु पर्ने रहेछ। अनि मत्तीको किताब पनि भन्छ जसले चाहिँ परमेश्वरलाई भन्दा आफ्नो परिवारलाई बेसी प्रेम गर्छ तिनीहरू चाहिँ मेरो योग्यका छैनन् भनेर चाहिँ त्यहाँ बताएको छ। आउनुहोस् त मत्तीको सुसमाचार 10:37 अनि 38 पद पढ्नुहोस्। मत्तीको सुसमाचार 10:37 अनि 38 जसले बाबुआ आमालाई मलाई भन्दा बेसी माया गर्दछ, जसले आफ्नो बाबु आमालाई मलाई भन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको छैन। अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। त्यो मेरो योग्यको छैन। अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको छैन। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँलाई मलाई यो परमेश्वरले चाहिँ आफ्नो बाउ र बाउको घरलाई छोड्नु भनेको चाहिँ यो है। परमेश्वरलाई भन्दा बेसी यदि तपाईँलाई आफ्नो श्रीमानलाई श्रीमतीलाई आफ्नो बाबा आमालाई अथवा चाहिँ छोराछोरीलाई दिनुभएको छ भने है तपाईँले म परमेश्वरको साथी चाहिँ हुन नसक्ने रहेछ है। यो चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा मैले गरिरहेको छु। संसारमा आफ्नो बाबा आमालाई आदर गर्नुपर्छ भनेर मैले हिजो त्यहाँ हामीले सालोमा पनि वचन दिइरहेको थिएँ आगे पालन गर्नुपर्छ भनेर। आज यो वचनले त्यतिखेर भन्न खोजेको होइन, तर जुन स्थानमा चाहिँ परमेश्वरलाई राख्नुपर्छ त्यो स्थानमा चाहिँ अरू कोही पनि आउन सक्दैन भन्न खोजेको है। पहिलो कुरा चाहिँ तपाईँले मैले के बुझ्नुपर्ने रहेछ, अब्राहम चाहिँ परमेश्वरको साथी भनिनुको मुख्य कारण चाहिँ पहिलो कुरा उसले के भनेको रहेछ आफ्नो मूर्ति पूजक देशलाई है, आफ्नो बाबुको देशलाई छोड्यो है। अनि आफ्नो बाबु जो चाहिँ मूर्ति पूजक उसलाई छोड्यो अथवा बाबु जो चाहिँ असत्य झुट बोल्ने हत्या गर्ने होइन, अरूको विरोधमा अरूलाई खसाउने कुरा गर्छ त्यो चाहिँ हाम्रो बाबु हो वास्तवमा है। अनि अर्को कुरा चाहिँ के अरे झुट बोल्ने हो। आज यो कुरा आफ्नो बाबु घरमा भनेर चाहिँ आफ्नो परिवार छ है, तर पनि प्रभुभन्दा हामी अरूलाई चाहिँ के गर्न सक्दैनौँ अरे प्रेम गर्नु सक्दैनौँ। यदि तपाईँलाई मैले प्रभुको सेवा गर्न चाहन्छु भने आफ्नो क्रुस उठाएर के हुनुपर्छ हामी अघि बढ्नुपर्छ। अनि मात्र तपाईँलाई म चाहिँ परमेश्वरको साथी भन्न सक्छु। यो पहिलो आज्ञा अब्राहमलाई परमेश्वरले दिनुभएको थियो है। यो उत्पत्ति किताब 12:1 पदमा आफ्नो बाबुको कुटुम्ब आफ्नो देश सबलाई छोड्नु र मेरो पछि लाग्नु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो। अनि त्यही अनुसार अब्राहमले के गरे परमेश्वरको आज्ञा पालन गरेर आज ऊ चाहिँ के भयो आज त्यो देशदेखि हिँडेर है त्यो उर देशबाट निस्केर है आज ऊ चाहिँ के भयो कनान देशले जहाँ परमेश्वरले देखाउनु भयो त्यही ठाउँतिर ऊ हिँडेर कुनै क्वेसन गरेन, कोही प्रश्न गरेन है। तपाईँले मलाई कहाँ लाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मेरो यत्रो बिजनेस वास्तवमा सुन्दाखेरि मैले बुझेअनुसार अब्राहमको बाबु चाहिँ के थियो अरे मूर्ति पूजा मात्रै होइन मूर्ति बेच्ने उसको चाहिँ के थियो ठुलो धन्दा थियो अरे है। मूर्ति बनाउँदै अरूलाई सेल गर्दै त्यो भगवान् हुँदै सेल गर्दै गर्थ्यो अरे। त्यत्रो ठुलो बिजनेस छोडेर ऊ के गर्नु पऱ्यो छोडेर जानु पऱ्यो। तपाईँ मेरो पनि यस्तो संसार कति बिजनेसहरू हुन्छन् है जुन चाहिँ आज परमेश्वरको कामको लागि उपयोगी छैनन्, त्यो कुरालाई हामी छोडेर हिँड्नुपर्छ यदि परमेश्वरको साथी तपाईँहरू म बन्न चाहन्छौँ भने। पहिलो कुरा है। दोस्रो कुरा चाहिँ एक उत्पत्ति 12:7 पदमा भन्छ उहाँले चाहिँ वेदी बनाए अरे। पढ्नुहोस् त। अनि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो हजुर र भन्नुभयो हजुर यो देश म तिम्रो वंशलाई दिनेछु। अनि त्यहाँ उनले आफू कहाँ देखा पर्नुभएको परमप्रभुका निम्ति एउटा वेदी बनाए है। यहाँ परमेश्वरले आज जब देखा पर्नुभयो परमेश्वर बात गर्नुभयो म तँलाई यस्तो यस्तो दिन्छु भनेर माथि 3:2 पदमा 4 पदमा चाहिँ जो आज्ञाहरू परमेश्वरले दिनुभयो प्रतिज्ञाहरू दिनुभयो त्यो दिएपछि अब्राहमले के गरे वेदी बनाए है। वेदी आज चाहिँ किन बनाउनु पर्यो भन्दा चाहिँ तपाईलाई मैले बुझ्नुपर्छ है। अब्राहमसँग चाहिँ परमेश्वर है आज मित्र बन्न चाहनु भएको थियो। मित्र बन्नको लागि वेदी बनाउनु एकदमै आवश्यकता छ। अस्ति हामीले पनि यहाँ हेरिरहेका थियौँ
वेदी चाहिँ अब्राहमले 5 प्रकारको वेदी बनाएको हामी देख्छौँ है। पहिले 7 प्रकारको वेदी चाहिँ अब्राहमले के गरेको थियो अरे प्रतिज्ञाको वेदी हैन। यहाँ चाहिँ आज यो जुन देश म तिम्रो वंशलाई दिनेछु त्यहाँ उनले आफूलाई देखा पर्नु भएको परमप्रभुका निम्ति एउटा वेदी बनाए। परमेश्वरले देखा परेर प्रतिज्ञा गरिसकेपछि अनि अब्राहमले के गर्नुभयो त्यो प्रतिज्ञा गर्ने परमेश्वरको नाउँमा के गरे एउटा वेदी बनाए हो। यसको मतलब परमेश्वरको नाममा चाहिँ अब्राहमले पहिलो वेदी के गरे प्रतिज्ञाको वेदी बनाए। तपाईहरुमा पनि परमेश्वरको पछि लाग्दैछौ हैन, परमेश्वरको मित्र हुन चाहदैछौ भने तपाईलाई मैले आफ्नो बाबुआमालाई छोड्यो हैन, आफ्नो त्यो कुटुम्ब घरहरु सबै छोड्यौ हैन। भन्ने मतलब अघि मैले जे भने अनुसार हैन त्यो मूर्ति पूजालाई हैन, अब त्यो झुट कुराहरुलाई हत्या गर्ने कुराहरुलाई हैन, परमेश्वरलाई दोस्रो स्थानमा राख्ने कुरालाई हामी छोडेर आइसकेपछि तपाईलाई मैले के गर्नुपर्ने छ प्रतिज्ञाको वेदी चाहिँ बनाउनु पर्छ है। म प्रभुलाई पछ्याउँछु 1 पछ्याउँछु 2 पछ्याउँछु 3 पछ्याउँछु हो। अब मैले चाहिँ उदाहरण दिँदा एउटा हाम्रो यहाँ एकजना बहिनी पनि हुनुहुन्छ है, उहाँको चाहिँ विश्वास हुनुहुन्न अगाडि नै उहाँको श्रीमान चाहिँ 2टा श्रीमती उहाँले बक्समा लिन आउँदाखेरि चाहिँ हामीले सोच्यौँ तपाईको श्रीमानले तपाईलाई चाहिँ पछि हैन छोड्ला गरे है, तपाईले प्रभुलाई छोड्ने भन्दा चाहिँ उहाँले मेरो श्रीमान चाहिँ मलाई छोडोस् म प्रभुलाई छोड्दिनँ भनेको त्यही कुरा गर्दा श्रीमान रिसाएको छ बुझ्नु नि हो। अब यस्तो प्रकारको प्रतिज्ञा तपाईले मेरो जीवनमा हुनुपर्छ है। चाहे मेरो श्रीमानले छोडोस् चाहे मेरो श्रीमतीले छोडोस् हैन, चाहे मेरो घर परिवारले छोडोस् तर मसँग चाहिँ के छ अरे प्रतिज्ञाको वेदी परमेश्वरसँग म परमेश्वरसँग सधैँ पछि लाग्छु है। यो प्रतिज्ञा तपाईलाई मैले गर्यो भने मात्रै हामी परमेश्वर मित्र हुन चाहन्छौँ सक्छौँ है। बिना प्रतिज्ञा हामीले केही पनि गर्न सक्छौँ, चाहे हामी बिहाको कुरा गरौँ हैन, चाहे हामी यहाँ काम गर्ने कुरा गरौँ। हामीले प्रायः जसरी विदेशमा छौँ, विदेशमा तपाईँ कुनै प्रतिज्ञा बिना आउनुहुन्छ सबैजनाले प्रतिज्ञा गरेर आएको हुन्छ है। आज हामीले त प्रतिज्ञा हुन्छ त्यो के अरे निगरमा पाउने प्रतिज्ञा मात्रै सोच्छौँ हैन, वास्तवमा प्रतिज्ञा भनेको चाहिँ कन्ट्र्याक्ट हो हुँदैन नि है। आज त्यसलाई चाहिँ के भन्छ कन्ट्र्याक्ट भन्छ। जब हामी कुनै कम्पनीमा चाहिँ काम गर्न चाहन्छौँ भने त्यहाँ तपाईँलाई कन्ट्र्याक्ट देखाइ हुन्छ, तपाईँको सेलेरी यति, तपाईँलाई यति फेसिलिटी, यो खानेकुरा दिन्छ दिँदैन, ट्रान्सपोर्ट दिन्छ दिँदैन है, मन्थली अब इयरली सबै कुरा त्यहाँ बताएको हुन्छ। त्यसमा तपाईँ चाहिँ एग्री भएपछि त्यहाँ के हुन्छ तपाईँको कन्ट्र्याक्ट साइन हुन्छ हो। त्यो साइन गरे अनुसार तपाईँले के गर्नुपर्छ त्यहाँ काम गर्नुपर्छ हो। यो प्रतिज्ञा तपाईँलाई मैले जीवनमा पनि प्रभुसँग गर्नुपर्छ है। यदि तपाईँलाई म चाहिँ परमेश्वरको मित्र हुन चाहन्छु भने यो प्रतिज्ञाको वेदी चाहिँ तपाईँको जीवनमा हुनुपर्छ है। अर्को कुरा चाहिँ यो वेदी चाहिँ अर्को कुरा चाहिँ कुन वेदी परमेश्वर के अरे अब्राहमले बनायो भने यो 8 पद पढिदिनुहोस् त्यसैको। अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि हजुर भएको पहाडमा सरे अनि बेतेललाई पश्चिमतिर र एलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टाँगे हजुर। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए हजुर र परमप्रभुको नामलाई पुकारे हजुर है। यहाँ हाम्रो एकजना ब्रदर के अरे तपाईँ म्युटमा बस्दिनुहोस् न ल, यहाँ डिस्टर्ब भइरहेछ है, माफ गर्नुहोस् है। यहाँ दोस्रो वेदी हामी यहाँ देख्छौँ 8 पदमा भन्छ अब्राहमले त्यो बेतेलको छेउमा है पश्चिमतिर र एलाई चाहिँ पूर्वपट्टि पारेर उनले त्यहाँ पाल टाँगेर त्यहाँ उनले एउटा चाहिँ वेदी बनाए अरे। अनि त्यो वेदीलाई उसले के गरे त्यहाँ वेदी बनाएर परमेश्वरको के गरे पुकारा गरे है। आज यो चाहिँ वेदीलाई चाहिँ एउटा घनिष्ठताको वेदी भनिन्छ अथवा परमेश्वरलाई पुकार्ने वेदी है। आज 2टा कुराहरू चाहिँ तपाईँ मैले चाहिँ बुझ्नुपर्छ, परमेश्वरलाई आराधना चढाउने कुरा र प्रार्थना चाहिँ स्वर्गसम्म पुग्छ तपाईले मेरो हैन। आज तपाईले यो उत्पत्ति किताबमै हेर्यो भने है नोहले जब चाहिँ जल प्रलय समाप्त भइसकेपछि बाहिर निस्के अनि उसले के गर्यो अरे यहाँ चाहिँ त्यहाँ धूपबत्ती बालेर है भोम बलि चढायो भनेर चाहिँ बताउँछ। 8 अध्याय उत्पत्ति 8 अध्यायको 20 पद पढ्दिनुहोस् त 20-21 हजुर। अनि नोहले परमप्रभुको निम्ति एउटा वेदी बनाए हजुर। अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिएर हजुर त्यस वेदीमाथि होमबलि चढाए। अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो। तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिले श्राप दिने छैन, किनकि बालककालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ। अनि जसरी अहिले मैले गरेको छु त्यसरी म अब फेरि हरेक जीवित प्राणीलाई कहिल्यै हिर्काउने छैन है। यो चाहिँ पहिलो पुकारा है, पहिलो चाहिँ वेदी बनाएर चाहिँ नोहले के गर्यो अरे शुद्ध पंक्षी शुद्ध पशुलाई चढाएर परमेश्वरलाई खुश बनाए
हो। तपाईँ र मैले पनि यो वेदी चाहिँ खडा गर्नुपर्छ, जहाँबाट परमेश्वरलाई चाहिँ पुकारेर परमेश्वरलाई धन्यवाद चढाएर के गर्नुपर्छ, खुसी पार्नुपर्छ। अर्को कुरा चाहिँ प्रकाश 8:4 भन्छ, अर्को कुरा के छ अरे, हाम्रो प्रार्थना चाहिँ धूपको धुवाको साथमा परमेश्वर कहाँ पुग्छ। पढ्नुहोस् त प्रकाश किताब 8:4। अनि स्वर्गदूतको हातबाट धूपको धुवा पवित्र जनहरूका प्रार्थनाहरूका साथमा हजुर उभो उड्दै हजुर परमेश्वरका सामु गयो। यहाँ कस्तो कुरा गरेको छ, प्रार्थना र आराधना चाहिँ के हुनेछ, प्रार्थना आराधना धन्यवाद चाहिँ परमेश्वर कहाँ पुग्ने रहेछ। बुझ्नुभयो नि। आज प्रार्थना र आराधनाको के हुनुपर्ने छ, तपाईँहरू मैले वेदी बनाएको हुनुपर्छ। तपाईँ मेरो जीवनमा चाहिँ आराधना छ तर प्रार्थना छैन भने तपाईँहरू मेरो के हुन्छ थाहा छ, एउटा पखेटा हुन्छ नि, चराको पखेटा। आराधना र प्रार्थना भनेको चाहिँ हाम्रो आत्मिक जीवनको आराधना र प्रार्थना हो अरे है। दुईवटा पखेटाहरू दाहिने देब्रेको, एउटा चरा उड्दैछ है, एउटा पखेटा चाहिँ उसले चाहिँ म आज अल्छी लाग्यो यो पखेटा चलाउँदिनँ भने उसले चलाउनु छोड्यो भने उड्न सक्छ, त्यो खुनुन्नै घुमेर के गर्छ, भुइँमा खसिजान्छ। उसले चाहिँ उड्नको लागि के गर्नुपर्छ, दुईटै पखेटा चाहिँ चलाउनुपर्छ होइन। यसको मतलब तपाईँ मेरो पनि आत्मिक जीवनमा परमेश्वर कहाँ पुग्नको लागि तपाईँ मेरो पनि यो दुईवटा पखेटा प्रार्थना र आराधना चाहिँ के हुनुपर्छ, सँगसँगै चलेको हुनुपर्छ है। यदि तपाईँ मेरो प्रार्थना र आराधनाको चाहिँ नि पखेटा छैन भने तपाईँ म कहिले पनि परमेश्वरसँग बात गर्न सक्दैनौँ, परमेश्वर कहाँ पुग्न सक्दैनौँ। किन भन्दा चाहिँ हाम्रो आराधना र प्रार्थना मात्र परमेश्वर कहाँ पुग्न सक्छ। संसार कुनै पनि यन्त्र छैन परमेश्वर कहाँ पुग्ने, खालि तपाईँ मेरो प्रार्थना र आराधना हो। यो अब्राहमले चाहिँ प्रार्थना र आराधना त परमेश्वरलाई पुकार्ने एउटा के गरे, वेदी बनाए है। तपाईँलाई मैले पनि यो वेदी चाहिँ के हुनुपर्ने छ, बनाउनु। तपाईँको आराधनाको जीवन कस्तो छ, तपाईँको प्रार्थना जीवन कस्तो छ है। तपाईँले के मण्डलीमा आराधना चलाउनु भएको छ, आज के मण्डलीमा सधैँ प्रार्थना गर्दा मलाई यो चाहियो प्रभु, यो भएन त्यो भएन भन्दा है, भन्दा लाज लाग्छ भन्नलाई पनि। आजकल त विश्वासीले आत्मा बचाऊ, विश्वासी चङ्गाइ हो भनेर प्रार्थना गर्न छोडेको अरे, बुझ्नु नि। के को प्रार्थना गर्छ, भैँसी के बिमारी भएको छ अरे, सुँगुर बिमारी भएको छ है, गाईले चाहिँ दुध दिएको छैन र प्रार्थना गर्छ आजकलको विश्वासीको प्रार्थना। हेर्नुहोस् त कस्तो दुःख लाग्दो। विश्वासीको आत्मा बचाउन, आत्मिक उन्नतिको लागि प्रार्थना गर्नु, मण्डली घटेको लागि प्रार्थना गर्नु, कहाँ जग्गा भैँसीको दुध दिएर भने चाहिँ प्रार्थना गरेर हुन्छ विश्वासी। तपाईँको प्रार्थना जीवन कस्तो छ, आराधना जीवन है। आज आराधनाको दिन पनि आएर प्रार्थना गर्दै हुनुहुन्छ कि हो। प्रभुलाई धन्यवाद, सबै परिस्थितिमा प्रभुलाई धन्यवाद चढाउ भनेको छ। आज हामीलाई त खुसी हुँदा मात्रै धन्यवाद, अलिक दुःख पऱ्यो भने फेरि के हामी चाहिँ सिवाई आउन छोड्ने हो, मण्डलीको जिम्मेवारीलाई गाली गर्न थालेको छौँ कि है। आज अब्राहमले यो आराधना र प्रार्थनाको वेदी बनाए, त्यहाँ चाहिँ होम बलि चढायो है, त्यहाँ परमेश्वरको पुकारा गरे भन्छ है। यो प्रकारले तपाईँले मैले पनि आज परमेश्वरलाई पुकार्ने चाहिँ वेदी चाहिँ बनाउनुपर्छ है। यो अब्राहमले बनाएको वेदी दोस्रो कुरामा है। तेस्रो चाहिँ आज यो अस्ति नै हामीले हेरेका थियौँ, थोरै मात्रै म भन्छु। यहाँ आउनुहोस् त, यही उत्पत्ति किताब 13:3 र 4 पद पढिदिनुहोस् त। अनि दक्षिणबाट यात्रा गर्दै गर्दा उनी बेतेलसम्म पनि पुगे। हजुर। त्यस ठाउँमा जहाँ सुरुमा उनको पाल थियो, हजुर, बेतेल र एकको बीचमा, अर्थात् त्यो वेदी भएको ठाउँमा जो उनले पहिले त्यहाँ बनाएको थिए। अनि त्यहाँ अब्राहमले परमप्रभुको नामलाई पुकारे है। यो चाहिँ तेस्रो वेदी अब्राहमले बनाउनु भएको, बनाएको होइन, त्यो वेदी भएको ठाउँमा चाहिँ अब्राहम आएको छ। त्यो वेदी चाहिँ अब चाहिँ संसारतिरबाट है परमेश्वरतिर फर्कने, अथवा त्यो संसारतिर नफर्कने एउटा के बाछाको वेदी हो है। तपाईँले हेऱ्यो भने तपाईँले बुझ्दै हुनुहुन्छ, जब चाहिँ हो 10 पद अनुसार जब चाहिँ है यो चाहिँ कनान देशमा होइन अनिकाल पर्यो है, अब्राहम बसेको देशमा अनिकाल परेपछि उनी चाहिँ मिश्र देशमा चाहिँ गए। मिश्र देशमा गइसकेपछि उसले आफ्नो श्रीमतीलाई नि बहिनी भन्नु पर्यो, झुट बोल्नु पर्यो है। अनि आज त्यहाँ धेरै कुराहरू चाहिँ आज घटेको छ है। अनि अन्तमा चाहिँ उसले के भएको छ, एउटा उपहार पाएको छ। त्यो उपहार चाहिँ के अरे, दास दासिनी अरे, बुझ्नु नि। त्यो दास दासिनी उसले के उपहार पायो, के अरे हागरको उपहार पाए मिश्र देश। त्यो कुरा चाहिँ पढ्नुहोस् त, 16 पद पढ्नुहोस् त। अनि म तिम्रो वंश 12:16। अनि तिनको खातिर हराउले अब्राहमसँग हजुर असल व्यवहार गरे। अनि उनले भेडा बाख्राहरू, हजुर, गाई गोरुहरू, गधाहरू, भेडाहरू, गाधाहरू
अनि नोकरहरू नोकर्नीहरू गधैनीहरू र ऊँटहरू पाए। हेर्नुहोस् त, त्यहाँ चाहिँ नोकर्नीहरू बताएको छ है। अब्राहम चाहिँ जब अनिकाल पर्दा परमेश्वरको घरमा बस्न छोडेर अथवा बेतेलको छेउमा चाहिँ जो वेदी उसले बनाएको थियो परमेश्वरलाई पुकार्नका लागि, त्यो वेदीमा बसेर पुकार्नु पर्ने थियो, तर उसले नपुकारी के गरे, मिश्रतिर गए। मिश्रतिर जाँदा त उसले के भयो, आफ्नै श्रीमती गुमाउनु परेको अवस्था पुगिसकेको थियो है। अर्को दोस्रो कुरा चाहिँ उसले चाहिँ के अरे, संसारको उपहार। तपाईँ म संसारमा गयो भने संसारले चाहिँ उपहार दिँदो रहेछ तपाईँ मलाई। त्यो उपहार के छ अरे, अब्राहमलाई के दिएर उपहार, हागार, नोकर्ने दियो हो। अनि त्यो हागार उपहार पाएपछि अब्राहमको जीवनमा राम्रो भयो। हेर्नुहोस् त, अहिले सबै चाहिँ अरब कन्ट्री के भएको छ, त्यो हागारको सन्तान होइन। आज किन त्यो भयो भन्दा चाहिँ ऊ संसारमा गयो नि त, मिश्रमा गयो है। आज नाउमी पनि त्यो के अरे मोआबतिर गएको कारणले गर्दा उसले सबै कुरा चाहिँ के गरेको थियो, हराउनु पठाएको थियो। सोही प्रकारले यहाँ अब्राहमले गएर चाहिँ एउटा गिफ्ट त पायो, उपहार त पायो, दासी नै पायो है, हागार। तर उही त्यही हागार नै के भयो, पछि गएर अब्राहमको परिवारको बिचमा चाहिँ अहिले युद्ध है। अहिले इजरायलसँग हेर्नुहोस् त, अब्राहमको परिवार इस्माइल र है आज चाहिँ नि इजरायलको बिचमा कति ठुलो लडाइँ छ है। अहिलेसम्म लडाइँ भइरहेको छ। हाम्रो यहाँ कुवेतदेखि इजरायलको लागि फोन कल पनि जाँदैन, डाइरेक्ट कल बिहान छ। यहाँ तपाईँ इजरायल गएर आएको भने थाहा पाएपछि तपाईँलाई देश निकाला गरिदिन्छ, बुझ्नु नि हो। यसको मतलब यति ठुलो चाहिँ रिस अहिलेसम्म पनि किन भन्दा चाहिँ आज त्यो अब्राहम चाहिँ मिश्र देशमा गएको कारणले गर्दा है। आज सङ्कष्ट आयो, त्यो सङ्कष्टलाई चाहिँ थाम्नु सकेन। परमेश्वरलाई चाहिँ पुकार्ने वेदी त उसले बनाइसकेको थियो, तर चाहिँ वेदीमा गएर परमेश्वरलाई पुकार्नु साटोमा ऊ चाहिँ कता गयो, मिश्रतिरै गयो, जहाँ सुख विलासतिरै ऊ गयो। अनि उसले उपहार पाए। अनि त्यो उपहारले चाहिँ अहिलेको दिनसम्म पनि के दिएको छ, दुःख दिइरहेको छ, विश्वासीहरूले दुःख दिइरहेको छ है। यस कारणले गर्दा तपाईँ र मैले पनि है आज त्यो वेदीमा आउनुपर्छ जहाँ परमेश्वरलाई पुकारे, प्रतिज्ञाको वेदी। अब संसारतिर जाँदिनँ भनेर अब्राहमले चाहिँ है यो तेस्रो वेदी रूपमा आएको छ, म अबदेखि संसारतिर फर्किँदिनँ है, मिश्रतिर जाँदिनँ, परिस्थिति आओस्, समस्या आओस् भनेर आज यो चाहिँ प्रतिज्ञाको चाहिँ वेदी होइन, म नफर्किने वेदी है, संसारतिर नफर्किने वेदीको हामीले के हुनुपर्छ, बनाउनु पर्ने रहेछ। यदि चाहिँ बनाएनौँ भने आज हामी के हुन्छौँ, हामीले पनि हागा जस्तै उपहार पाउँछौँ भने हाम्रो जिन्दगीभरितिर हामीले के गर्छ, डस्छ है। यस कारणले गर्दा आज यो तेस्रो वेदी भयो। चौथो वेदी चाहिँ हामी यहाँ देख्छौँ, चौथो वेदी यही हामी चाहिँ 13 अध्यायको 17 अनि 18 पद पढ्दिनुहोस् त। उठ हजुर, उठ, यस देशको लम्बाइ हजुर र यसको चौडाइमा हिँड, किनकि यो म तिमीलाई दिनेछु। हजुर। तब अब्रामले आफ्नो पाल सारे र मम्रेको फलाटका रुखहरू लिएर आएर बसे, जो हेब्रोनमा छन्। अनि त्यहाँ उनले परमप्रभुको निम्ति एउटा वेदी बनाए है। अब्रामले चौथो वेदी बनाएको छ। त्यहाँ चाहिँ एउटा अधिकार गर्ने वेदी हो है। आज परमेश्वरले 7 पदमा भन्छ, उठ देशको लम्बाएर यसको चौडाइमा हिँड, किनकि म तिमीलाई यो दिनेछु। जब परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब्राहमलाई, त्यसपछि अब्राहमले के गरे, एउटा वेदी बनाए हो। आज उसले अधिकार गर्ने वेदी हो, उसले चाहिँ अधिकार पाउने वेदी हो। तपाईँ मलाई पनि परमेश्वरले अधिकार दिनुभएको छ है। मण्डलीमा सेवकाईको विषयमा है कति कुराको अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो अधिकारको वेदी तपाईँलाई मैले चाहिँ के हुनुपर्छ, स्थापित गरेको हुनुपर्छ। यदि तपाईँ मलाई दिएको अधिकारदेखि हामी वञ्चित भयौँ है, हामी आफूलाई दिएको अधिकारदेखि टाढा भयौँ भने है, आज हामीले मत्ती 26 अध्यायमा हामी भन्छौँ, पढ्छौँ नि, त्यो एउटा तोडा दिएको के छ, त्यो तोडा पनि खोसिन्छ बुझ्नु नि है। त्यो एउटा तोडा लुकाएर राखेको, जमिन मुनि लुकाएर राखेको थियो है। मालिक आउँदा चाहिँ तपाईँले यस्तो नभएको ठाउँमा, नरोपेको ठाउँ पनि खोज्नुहुन्छ भने जानेर लुकाइराखेको छु, लाउनुहोस् भनेर त्यो खोजिदियो नि है। किनभने त्यो तोडा पाएकोलाई उसले उपयोग गर्नु सकेन। तपाईँ मेरो जीवनमा पनि कति अधिकार हुन्छन्, कति तोडाहरू होइन, एउटा चाहिँ दानहरू परमेश्वरले दिएको हुन्छ, त्यसलाई हामी प्रयोग गर्न सकेनौँ, त्यसलाई बढाउन सकेनौँ भने एक दिन त्यो के हुन्छ अरे, खुसी नै रहेछ। त्यस कारणले गर्दा अब्राहमलाई जुन अधिकार दिने प्रतिज्ञा परमेश्वरले गर्नुभयो, अनि त्यो अधिकारलाई चाहिँ आज थामिराख्नको लागि उसले के गरेर वेदी बनाए, अधिकारको वेदी उसले बनाए। अनि अर्को चाहिँ पाँचौँ चाहिँ वेदी चाहिँ यो उत्पत्ति 22:9 पदमा भन्छ, एउटा बलिदानको वेदी आज अब्राहमले बनाए। पढ्नुहोस् त, उत्पत्ति 22:9 पद। अनि उनीहरू परमेश्वरले उनलाई
बताउनु भएको ठाउँमा आइपुगे। हजुर। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसाकलाई बाँधे र उसलाई वेदीमा दाउरामाथि राखे। हेर्नुहोस् है, यहाँ अब्राहमलाई चाहिँ एउटा वेदी बनाएको छ। त्यो 5औं वेदी हो, त्यो चाहिँ के अरे बलिदानको वेदी हो है। आज तपाईँ मेरो जीवनमा पनि बलिदानको वेदी हुनु एकदमै आवश्यक छ है। आज बलिदान भनेको चाहिँ केही मूल्य चुकाउनु भनेको है। तपाईँले मैले परमेश्वरको सेवा चाहिँ है फ्रीमा गर्न सक्दैन। यदि तपाईँले परमेश्वरको सेवा फ्रीमा गर्दै हुनुहुन्छ भने त्यो चाहिँ के छ, युजलेस हुन्छ, उपयोगी नै हुँदैन है। तपाईँले चाहिँ यो इतिहास किताबमा सामुएलको अन्तिम अध्याय 24 अध्याय दोस्रो सामुएल 24 अध्यायमा हेऱ्यो भने जब चाहिँ दाउदले हैन नाकुनको खलामा आउँछ हैन अरुणाको खलामा आउँछ अनि उसले त्यो परमेश्वरलाई चढाउनको लागि चाहिँ माग्दा अरुणाले के भन्छ, सिद्धेमा लैजानुहोस् न भन्छ है। तर दाउदले भन्छ म सिद्धेमा परमेश्वरलाई चढाउँदिनँ। हेर्नुहोस् त है, बलिदान गर्नुभएको हुनुपर्ने रहेछ नि त है। प्रभुको सेवा चाहिँ तपाईँले बलिदान दिएर गरेको हुनुपर्छ है। सिद्धेमा हामीले चाहिँ प्रभुको सेवा गरेका छौँ भने हेर्नुहोस् तपाईँले मेरो आशिषविहीन हामी हुन्छौँ है। आज विश्वास चाहिँ दुई प्रकारको हुनुपर्छ, दुई प्रकारको हुन्छ यहाँनिर है। एउटा फलफुलबाट कतिले फर्सी देख्नु भएको छ, कति राम्रो गोलो पहेँलो है, अझ यस्तो दर्शो परे कस्तो राम्रो देखिन्छ फर्सी होइन। अर्को हुन्छ एउटा हाम्रो त्यसलाई के भन्छ के अरे अर्को सेतो हुन्छ नि, बोम्बोसिया भन्छ मगर कुरामा, त्यसलाई के भन्छ अरे सेतो कलरको हुन्छ नि, कुबिन्डो कुबिन्डो है। त्यो दुईवटा हुन्छ। हेर्नुहोस् त कुबिन्डो गोलो सेतो हुन्छ। हेर्नुहोस् त दुईवटा हेर्दा यस्तो राम्रो सुन्दर हुन्छ, तर त्यसलाई दुईवटा काट्यो भने कति फरक पर्छ हेर्नु। कुबिन्डो चाहिँ पुरा टनाटन भरिएको हुन्छ नि, फर्सी चाहिँ के हुन्छ भित्र खोक्रो हुन्छ बुझ्नु नि हो। तपाईँ मेरो आत्मिक जीवन पनि चाहिँ फर्सी जस्तो खोक्रो हुनु हुँदैन, कुबिन्डो यस्तो भरिभरा हुनुपर्छ है। त्यो भरिभरा हुनको लागि तपाईँले मैले बलिदान गरेर सेवा गरेको हुनुपर्छ है। दुःख गरेर सेवा गरेको हुन्छ, परिस्थितिमा जस्तै अवस्था पनि हामी परमेश्वरको सेवा गरेको हुनुपर्छ। अनि मात्रै हाम्रो जीवन चाहिँ के हुन्छ, बलिभाव हुँदैछ। बलिदानको वेदी भनेको त्यो तपाईँले प्रभुको लागि कति बलिदान गर्नुभएको छ है। तपाईँले प्रभुको मण्डलीलाई कति बलिदान गर्नुभएको छ, प्रभुको सेवाको लागि कति बलिदान गर्नुभएको छ है। आफ्नो परिवारको लागि कति बलिदान गर्नुभएको छ है। आफ्नो चाहिँ नि होइन इष्टमित्र छरछिमेकीको लागि विश्वासीको लागि कति बलिदान गर्नुभएको छ, त्यो सबैको हिसाब परमेश्वरले के हुन्छ राख्नुहुन्छ नि होइन। बाइबलले भन्छ नि तिमीले यहीभन्दा सानोलाई जे गरे त्यो मलाई गरेको भनेर चाहिँ है। मत्ती 25 अध्याय हामीले पनि सुनिरहेका थियौँ, मत्ती 25 अध्यायमा त्यो लेखिएको छ होइन। आज लुका किताबमा लेखेको छ, एक चिसो ग्लास पानीको पनि परमेश्वर के हुनुहुन्छ हिसाब राख्नुहुन्छ। यस कारण बलिदान पूर्ण तपाईँले सेवा गरेका छ भने निश्चय तपाईँले के हुनुहुन्छ आशिष पाउनुहुन्छ। यो बलिदानको वेदी एकदमै आवश्यकता छ है। अब्राहम परमेश्वरको मित्र हुनको लागि यो 5 प्रकारको वेदी उसले के अरे बनाएको थियो है। यो 5 प्रकारको वेदी बनाएर परमेश्वरलाई पुकारा गरेको थियो, प्रतिज्ञा गरेको थियो, नफर्कने बाचा गरेको थियो, अधिकारको वेदी गरेको थियो भने अन्तिममा के गरेको थियो, बलिदानको वेदी बनाएको थियो। अन्तिम वेदीमा उसले के गरेको थियो अनि परमेश्वरलाई पुकारा गरेको थियो। यसकारण परमेश्वरको मित्र हुनको लागि तपाईँ मलाई पनि यी वेदीहरूको के हुनुपर्छ आवश्यकता हुन्छ। त्यस कारणले गर्दा आज अब्राहमले चाहिँ दोस्रो कुरा के गरेको थियो, वेदी बनाएको थियो है। अनि वेदी 5 प्रकारको वेदी हामी हेरिहाल्यौँ है। अब चाहिँ अर्को के भन्छ तेस्रो कुरा चाहिँ यही 13 अध्याय उत्पत्ति 13 अध्यायको 14 पद पढ्नुहोस् त। अनि लुत अब्राहमबाट छुटिएपछि परम प्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर दक्षिण पूर्व र पश्चिमतिर हेर। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँलाई मलाई परमेश्वरले चाहिँ अब्राहमलाई जुन आज्ञा गर्नुभएको छ सोही आज्ञा परमेश्वर तपाईँ मलाई गर्नुहुन्छ है। अब्राहमलाई परमेश्वरले के भन्नुभयो, त्यो तिम्रो भतिज लुतलाई चाहिँ के र छोडेर जाऊ भनेको थियो नि त होइन। पहिला नै तिमीलाई मात्रै बोलाएको थियो, लुतलाई बोलाएको थिएन। तर अब्राहमले के गरेको थियो, लुतलाई बोक्दै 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 हिँड्दा चाहिँ के भयो, अन्तिममा आएर ऊ आफैलाई चाहिँ फसाउने ठाउँ पऱ्यो है। यस कारण लुतलाई छोड्नु भनेको चाहिँ के कुरा भन्छ, लुतलाई छोड्नु भनेको चाहिँ एउटा चाहिँ झगडालाई छोड्नु हो है। किनभने तपाईँले 7 पदमा हेर्नुहोस् त, यहाँ चाहिँ झगडा भएको कुरा पाउँछौँ। अनि अब्राहमका गाईवस्तुका गोठालाहरू र लुतका गाईवस्तुका गोठालाहरूको बीचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे। हेर्नुहोस् त, यो झगडाको बिउ रहेछ। लुत चाहिँ के रहेछ, झगडाको बिउ रहेछ है।
अब्राहमले भन्दैछ है अब तिम्रो मेरो गोठालाको बिचमा के भएको छ लडाइँ भएको छ। यहाँ चाहिँ अरू कनानीहरू परिचयहरू बस्छन् जो अन्य जातिहरू उनीहरूले चाहिँ हामी बिचमा झगडा भएको थाहा पायो भने उनीहरूले के गर्छन् हामीलाई नराम्रो हेर्छन् हो। आज चाहिँ के गर्छन् हामीमाथि आक्रमण गर्न सक्छ। यस कारण तिमीले चाहिँ मलाई छोडेर जाऊ भनेर त लुत त सुरु भयो होइन। हेर्नुहोस् त कति मतलबी लुत रहेछ है। किन भन्दा चाहिँ मलाई यस्तो मन लाग्छ लुतले चाहिँ यदि चाहेको थियो भने है यदि अब्राहममा बसेर उसलाई चाहिँ आशिष छ भने उसले थाहा गरेको भए उसले के गर्थ्यो। आवाज सुनिँदैछ म क्लियर हुँदैछ आवाज हजुर यहाँ क्लियर भयो नि भन्नु जस्तो लागेको थियो मेसेज आएको थियो है। हस् है यहाँ चाहिँ परमेश्वरले चाहिँ है यसरी अब्राहमले चाहिँ लुतलाई के भन्दैछ तिम्रो गोठाला र मेरो गोठालाको बिचमा लडाइँ भयो। यहाँ चाहिँ अन्य जातिहरू छन् जसले देख्यो भने हाम्रो बिचमा नराम्रो हुन्छ। तिमी मदेखि टुक्रो जाऊ दाहिने जाँदा म देब्रे जान्छु तिमी पूर्व जाँदा म पछि जान्छु भनेर चाहिँ अब्राहमले भन्दा चाहिँ उसले के अरे सर्लक्क हेरेर चाहिँ के अरे उसले सदम र गमोरा मैदानलाई त है परमेश्वरको अदनको बगैँचा जस्तो देखेछ अरे। हेर्नुहोस् त कस्तो आँखा रहेछ उसको है। उसले त सदम र गमोरालाई चाहिँ परमेश्वरको बगैँचा जस्तो भन्छ। पढ्नुहोस् त त्यो के अरे 10 पदमा अनि लुतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे किनभने परम प्रभुले सोदोम र गोमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोआरसम्म जहीँ तहीँ पानीले राम्ररी सिंचिएको परम प्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। हेर्नुहोस् त हो आज उसले त त्यो के अरे के सदम र गमोरालाई त परमेश्वरको बगैँचा है परमेश्वरको बगैँचा कसलाई भन्छ अदनको बगैँचालाई भन्छ नि। अदनको बगैँचा जस्तो चाहिँ सदम र गमोरालाई देखेको छ। हेर्नुहोस् त्यो आँखा त्यो आँखालाई के भने म रतन्दो लाग्यो भने कि मोतीबिन्दु लाग्यो भने अब है परमेश्वरको बगैँचा जस्तो चाहिँ सदम र गमोरा हुनसक्छ। हेर्नुहोस् त आज यस्तो व्यक्ति थियो लुत है। एउटा आँखाको अभिलाष लाग्ने संसार कुरा हेरेर चाहिँ परमेश्वर कुरासँग के भने सारगार गर्ने क्या संसार कुरालाई पनि परमेश्वर कुरालाई उस्तै जस्तो देख्ने हुनु ऊ चाहिँ है। हामी कति विश्वासी आँखा त्यस्तै हुन्छ विश्वासी अन्य जाति छुटाउन सक्दैन हामी हो। अनि संसार कुरा र परमेश्वर कुरा हामी छुटाउन सक्दैनौँ है। आज यो लुतको आँखा हो है। अब्राहमले लुतलाई छुनु कारण के रहेछ त्यो लुतको लोभी चाहिँ कुरालाई के गरेको थियो छोडेको थियो है। अब्राहमले चाहेन हामी बिचको झगडा चाहिँ अरूले देखोस् है। यदि लुत साँच्चैको चाहिँ उसको है अङ्कलसँग ऊ हिँडेको छ अङ्कलसँग म सुरक्षा पाउँछु होइन अङ्कलबाट मैले आशिष पाउँछु भनेको भए उसले के भन्थ्यो यो गोठालाहरू झगडा गरेको भने अङ्कल यो गोठाला निकालिदिउँ न हामी किन छुट्टिने भनेर भन्नु पर्दैन उसले त्यो कुरा भनेन। उसले के भयो आफ्नो अङ्कल भन्दा पनि त्यो गोठालालाई उसले के गरे प्रेम गरेर त्यो गोठाला लिएर के गरे सदमको मात्र। हेर्नुहोस् त आज यो कारणले गर्दा अब्राहमसँग परमेश्वर बोल्नु भएको थिएन। लुत चाहिँ अब्राहमसँग भएको कारणले गर्दा आज बोल्न सकेको। त्यस कारणले गर्दा यसले के देखाउँछ आफ्नो चाहिँ नाता गोतालाई परमेश्वरको अगाडि राख्नु हुँदैन भन्ने कुरालाई देखाउँछ। यस कारण यहाँ एउटा कुरा चाहिँ मलाई साह्रै मन लाग्छ त्यो कुरा चाहिँ के भने है बर्नबास र पावलको चाहिँ झगडा हुन्छ होइन। झगडा हुँदाखेरि के कारण झगडा भएको थाहा छ उसको भतिस मर्कुसको कारणले झगडा भएको थियो होइन। आज किन त्यो झगडा भयो भने चाहिँ बर्नबासले त मर्कुसलाई चापेको रहेछ है। किनभने उसले पहिला भिजिट जाँदा पनि छोड्दै हिँड्दो रहेछ उसलाई हो। अनि त्यो कुरा अब के अरे पावलले थाहा पाएर यसलाई नलाने अब अर्को भिजिटमा चाहिँ मर्कुसलाई नलाने भनेर चाहिँ बर्नबास सल्लाह गरेर त बर्नबास मानेन। यो त मेरो भतिज हो नि भान्जा छ अरे भान्जा हो नि यो मेरो है यसलाई चाहिँ लानुपर्छ भन्दा चाहिँ पावल र बर्नबासको बिचमा ठुलो मतभेद भयो भन्छ प्रेरित किताबमा। त्यसपछि के भयो बर्नबास मर्कुसलाई एकतिर हिँड्यो अनि पावल चाहिँ है यता चाहिँ कसलाई लिएर हिँड्यो तिमोथीलाई र अनि अर्को सिलासलाई लिएर चाहिँ हिँड्यो। हेर्नुहोस् त त्यसपछि बर्नबास 14 वर्ष वनवास गयो भन्छ क्या हुन्छ नि त्यो नपढौँ है। 14 वर्ष वनवास गएपछि मात्रै फेरि पछि भेटेको छ बर्नबासलाई पावलले बुझ्नु नि। त्यसपछि बर्नबासको कुरै हराएको छ। हेर्नुहोस् त आफ्नो चाहिँ जातिगत आफ्नो चाहिँ नाता गोतालाई कख्याउँदा चाहिँ यति ठुलो चाहिँ हाँस हुँदो रहेछ। वास्तवमा चाहिँ पावललाई लिएर आउने बर्नबास थियो है। प्रेरितको कारणले आएर यरुशलेमलाई चिनाउने पनि बर्नबासै थियो तर उसले आफ्नो नाता गोतालाई च्यापेको कारणले गर्दा आफ्नो भाइ भतिज होइन लाई च्यापेको कारणले गर्दा ऊ चाहिँ के भयो एकदम निशाचरी भयो। बाइबलमा त उसको नामै आउन छोडिहाल्यो नि। पछि 14 वर्षपछि मात्रै भेट भयो भन्छ गलाती किताबमा हेऱ्यो भने है। यस कारणले गर्दा तपाईँहरू मेरो जीवनदेखि होइन परमेश्वरको साथी हुनको लागि यो लुत रूपी नाता गोता है संसारको अभिलाषा कुराहरू झगडा कुरालाई हामी के हुनुपर्ने रहेछ छोडेको हुनुपर्ने रहेछ है। अब्राहमले छोडेर जब गए परमेश्वर के हुने अरे बात गर्नुभयो। अब्राहम चाहिँ लुतबाट छुट्टिएपछि परमप्रभु अब्राहमसँगलाई भन्नुभयो
भनेर चाहिँ त्यहाँ बताएको छ है। छुट्टिनुभन्दा पहिला एकपल्ट मात्रै बताएको छ, त्यसपछि परमेश्वर के भने बोल्नु भएन। लुट छुटेपछि मात्रै परमेश्वर के भन्नुभयो, बात गर्नुभयो। अनि त्यहाँ चाहिँ है आज उसलाई चाहिँ छुटेको कारणले गर्दा अब्राहमलाई परमेश्वर फेरि के भन्नुभयो, आँखा उठाएर हेर है, अब आँखा उठाऊ, जब तिमी छौ त्यस ठाउँबाट उत्तर दक्षिण पूर्व पश्चिमतिर हेर है, सारा देश म तिमीलाई दिन्छु, तिम्रो कुटुम्बलाई दिन्छु भनेर चाहिँ परमेश्वरले के भन्नुभयो, प्रतिज्ञा गर्नुभयो है। यो चाहिँ तेस्रो कुरा के गर्नुपर्ने रहेछ, अभिलाषा कुराहरू, आफ्नो नातागोता कुराहरू है, अनि झगडा कुराहरू, जुन पनि कुराहरू छन् परमेश्वरलाई चाहिँ हामी खुसी पार्न सक्दैनौँ, परमेश्वर विरुद्ध छन्, यो कुराहरू हामी के गर्नुपर्ने रहेछ, छोड्नुपर्ने रहेछ। अनि मात्रै हामी परमेश्वरको चाहिँ मित्र हुन सक्छौँ है। अब्राहमले तेस्रो कुरा चाहिँ उसले गरेको थियो, उसले लुतलाई छोडिदियो, भतिजै भए पनि के उसले के गर्यो, छोडिदियो है, अलग गरिदियो। तिमी पूर्व जाँदा म पश्चिम जान्छ, पुरा के भन्छ त्यसलाई एबाउट टर्न भन्छ, आर्मीहरूलाई थाहा हुन्छ नि हो, लेफ्ट टर्न र राइट टर्न पनि हुन्छ, तर चाहिँ के भन्छ एबाउट टर्न भनेको पुरा अपोजिट फर्किनु भनेको है। रुससँग चाहिँ अब्राहम के भयो है, पूर्ण रूपले अपोजिट छुट्यो है। अथवा चाहिँ त्यो अभिलाषादेखि, आँखाको अभिलाषादेखि, झगडादेखि, त्यो नाता गोताको चाहिँ त्यो सम्बन्धदेखि के पूर्ण रूपले के भयो, फर्कियो। यसलाई हामी पनि यो प्रकारले चाहिँ हामी फर्केको हुनुपर्छ, प्रभुतिर हामी फर्केको हुनुपर्छ। यदि हामी यस प्रकार फर्केको सकेका छैनौँ भने है आज हामीलाई के हुनसक्छ, परमेश्वर तपाईँ मसँग बात गर्नुहुन्न है, तपाईँ मसँग परमेश्वर बात गर्नु भने हामी परमेश्वर मित्र बन्न सक्दैनौँ है। यो चाहिँ तेस्रो कुरा हो है। हामीसँग समय सकिसकेको छ, यस कारण हामी छिटो हेर्छौँ। चौथो कुरा चाहिँ यो 14 अध्यायको 18 पद पढिदिन्छ। तब सालेमका राजा मेल्किसेदेक हजुर रोटी र दाखमुख लिएर आए अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए है। यहाँ चाहिँ यो मल्किसेदेक हैन, सालेमका राजा चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हिब्रू किताब 7 देखि 1 पदमा प्रभु ख्रीष्ट नै मल्किसेदेक हुनुहुन्छ भन्ने कुरा त्यहाँ बताएको, शान्तिको राजकुमार उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ बताएको छ। हामी त्यसलाई हेर्दैनौँ है समय नभएको कारणले गर्दा। अब यहाँ चाहिँ अर्को कुरा चाहिँ के बताएको छ भने त्यो लुत चाहिँ जो अब्राहमदेखि छुटेर गएको थियो हैन, आफ्नो काकालाई हैन गोली मारेर गएको भनौँ न, गोली मारेर गएको थियो है। तर उसलाई चाहिँ के गर्यो अरे अरू राजाहरूले चाहिँ पक्रेर लगेछ, लुटेर लगेछ। तर अब्राहमले है फेरि गएर के अरे छुटाएर ल्याए। छुटाएर ल्याउँदा धेरै धन सम्पत्ति उनीहरूले ओसारेर ल्याएको थियो है। त्यो धन सम्पत्तिहरूको दशंश पनि त्यहाँ दिएको कुरा हामी देख्छौँ हैन है। अझै त्यो कुराहरू जितेर आइसकेपछि अब्राहमका सालेमका राजा चाहिँ है रोटी र दाखरस लिएर चाहिँ त्यहाँ आएको छ है। अब त्यहाँ आज एउटा कुरा चाहिँ हामी के देख्छौँ भने किन परमेश्वर हैन, परमेश्वर स्वयं चाहिँ त्यो रोटी र दाखरस लिएर चाहिँ अब्राहम कहाँ आयो भन्दा चाहिँ अब्राहमले 4टा राजालाई जितेका थिए है। जुन 4टा राजाहरूलाई चाहिँ हामीले हाम्रो शत्रुहरू भन्छौँ है। त्यो कुरा चाहिँ हामीले सर्ट तपाईँले हेऱ्यो भने 4 प्रकारका शत्रुहरू चाहिँ गलाती 5 अध्यायको 17 पदमा भन्छ, एउटा शरीर चाहिँ हाम्रो के हो, शत्रु हो, जो आत्माको विरोधमा जहिले पनि लड्छ है। गलाती 5:17मा टाइम छैन नपढौँ। आज दोस्रो चाहिँ संसार चाहिँ हाम्रो के हो, शत्रु हो। याकुब 4:4 भन्छ संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको के हो, दुश्मनी हो है। तेस्रो चाहिँ शैतान हो है। तेस्रो शैतान चाहिँ को, शत्रु चाहिँ को अरे शैतान हो। पहिलो पत्रुस 5:8 हुनुहुन्छ, गर्जने सिंह चाहिँ शैतान चाहिँ आउँछ तपाईँ मलाई गर्जनको लागि हो। अनि चौथो शत्रु चाहिँ के हो, मृत्यु हो है। पहिलो कोरिन्थी 15:26 पदमा भन्छ हाम्रो अन्तिम शत्रु चाहिँ के हो, मृत्यु हो भन्छ है। यो 4टा शत्रुहरूलाई चाहिँ अब्राहमले जितेर आएको कारणले गर्दा अब्राहमलाई त्यो मल्किसेदेक हैन सालेमका राजाले रोटी र दाखरस लिएर आएको थियो है। अनि उसलाई चाहिँ के भन्छ, यो चाहिँ धन सम्पत्ति यहाँ अर्को राजाले भन्छ, सदमको राजाले भन्छ अब्राहमलाई है 21 पद पढ्नुहोस् त। 14:21 यो उत्तर 14:21। अनि सदोमका राजाले अब्रामलाई भने हजुर मानिसहरू चाहिँ मलाई दिनुहोस् हजुर अनि धनमाल चाहिँ आफ्नै निम्ति राख्नुहोस्। हेर्नुहोस् है, अब्राहमलाई भन्दैछ तपाईँले धनमाल राख्नुहोस्, मान्छे मात्रै तपाईँले लिनुहोस् जो उसको मान्छेहरू थियो होइन। अनि अब्राहमले के भन्छ 23 पद, कि म एउटा धागोदेखि लिएर जुत्ताको एउटा फितासम्म पनि लिने होइन, धागोदेखि लिएर जुत्ताको फिता पनि लिँदिन। अनि जे तपाईँका हुन् जे तपाईँका हुन् ती थोकहरूबाट म केही लिने छैन। हेर्नुहोस् है, अब यहाँ चाहिँ कुरा किन भन्न खोजेको छु भने चौथो कुरा चाहिँ संसारको धन है, संसारको दौलतहरूलाई चाहिँ हामीले के गर्नुहुन्न, लिनु हुँदैन छ है। अथवा चाहिँ भन्नाले अब पैसा कमाउनु हुँदैन भन्नु खोजेको छु होइन मैले होइन, तपाईँले चाहिँ त्यसलाई अनर्थ नलिनु होला है। तर चाहिँ यहाँ अब्राहमले है त्यो आफूसँग भएको कुरामा चाहिँ ऊ सन्तुष्टि भएको कुरा हामी देख्छौँ होइन। तपाईँले हिब्रू किताब 13 अध्यायको 5 पद होइन,
हिब्रू 13:5 हेर भने पैसाको लोभदेखि अलग रह, जे तिमीसँग त्यो कुरामा चाहिँ तिमी के अरे सन्तुष्ट रह भनेर बताएको छ। अन्त मात्र प्रभुले तपाईँलाई छोड्दिन म त्याग्दिन भनेको छ। पढ्नुहोस् त हिब्रू 13। हजुर तिमीहरूको चालचलन हजुर पैसाको लोभ रहित होस्। तिमीहरूको चालचलन पैसाको लोभ रहित होस्। अनि तिमीहरूसँग जे कुराहरू छ तिमीसँग जे कुरा छ तिनैमा सन्तोष गर, त्यसैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ आफैले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले छोड्दिन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। किन प्रभुले त्याग्दिन छोड्दिन भने हामी त हिब्रू 13:5 प्रभु तपाईँले मलाई छोड्दिनु हुन्न, कहिले त्याग्नुहुन्न प्रत्यय गर्नुभएको छ प्रभु धन्यवाद भनेर हामी प्रार्थना गर्छौँ। तर माथिको पद हामी भुलिजान्छौँ। माथि के शर्त राखेको छ? पैसाको लोभदेखि रहित हामी हुनुपर्छ। अथवा आफूसँग जे कुरा छ त्यसमा हामी सन्तुष्ट हुनु पर्यो, अनि प्रभुले छोड्नुहुन्न त्याग्नुहुन्न भनेको त हेर्नुहोस् त। अब्राहमले त्यो धन सम्पत्तिको लोभ गरेन त्यहाँ है। आफूसँग जे छ ऊ सन्तुष्ट, मलाई केही चाहिँदैन है, एउटा धागो धेरै चाहिँदैन, जुत्ताको फिता धेरै चाहिँदैन है। हामीलाई त चाहन्छ प्रभुले हामीलाई नछोडेको नत्यागेको, तर आज हामी पैसाको लोभ गर्न चाहिँ छोड्दैन फेरि हामी है। यस कारणले गर्दा तपाईँ मलाई परमेश्वरले के भन्दै हुन्छ, यदि परमेश्वरको साथी बन्न चाहनु भएको छ भने यो लोभदेखि पैसाको लोभदेखि हामी के हुनुपर्छ? टाढा हुनुपर्छ। आफूसँग जे छ नि त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। हाम्रो सेलेरी जति छ त्यही कुरामा सन्तुष्ट हुनुपर्छ। मैले त्यही प्रायः मान्छेलाई भन्छु है, कति समस्या कारणले गर्दा कम्पनी चेन्ज गर्नुपर्ने हुन्छ। तर जसलाई जुन कम्पनीमा राम्रो काम भइरहेको छ भने तपाईँले कम्पनी चेन्ज कहिले पनि नगर्नु, किन प्रभुले दिएको कम्पनी हो त्यो, त्यसबाट पनि प्रभुले तपाईँलाई के हुनुहुन्छ महिमा लिन्छ। तर आज हामी अलिकति क्षणिक छ, थोरै पैसा दियो अर्को कम्पनी जम्मा हानिहाल्छ है। एउटा साथी मैले याद छ, मुम्बईको इन्डियन साथी हुनुहुन्थ्यो, उहाँले त्यसरी जम गर्दा गर्दा म्यानेजर भयो साथी भन्नु त है। म्यानेजर भयो, गाडी पनि लिएर घुम्यो साथी। 2 महिनापछि त फेरि के गर्यो, कामदेखि निकालिदियो। त्यो गर्दा गर्दा के गर्दा माथि पुगेको थियो, अब उसले काम अनुसार हेर्नु सकेन, आफ्नो ड्युटी पुरा गर्नु सकेन, निकालिदियो। अब पछि निकालिसक्यो के भयो, त्यो पहिलो काम गर्न नै उसलाई लाज भयो, म्यानेजर भइसकेको मान्छे, अब म्यानेजर उसलाई निकालिसक्यो। हेर्नुहोस् त कति सर्म कुरा हुन्छ। यस कारण प्रभुले त्यो कुरामा हामी सन्तुष्ट हुन सकेन भने सघाउनु पर्छ है। अब्राहमको जीवनदेखि यो कुरा चाहिँ तपाईँले सिक्नुपर्छ। परमेश्वरको साथी हुनको लागि अब्राहमले कहिले धनमालको आफ्नो के गरेन, लोभ गरेन। तपाईँ पनि परमेश्वरको आज वचनअनुसार धनमालको लोभ गर्नु हुँदैन। जे छ त्यसमा हामी सन्तुष्ट भयो भने मात्रै परमेश्वर हामीलाई छोड्नुहुन्न भन्ने कुरा हामी यहाँ देख्यौँ। चौथो कुरा है। पाँचौँ कुरा चाहिँ हामी यहाँ उत्पत्ति 15:4 पढ्नुहोस् त। अनि हेर हजुर परम प्रभुको यसो भन्ने वचन उनी कहाँ आयो, हजुर त्यो तिम्रो हकवाला हुने छैन, तर जो तिम्रो शरीरबाट निस्केर आउनेछ त्यही नै तिम्रो हकवाला हुनेछ है। यहाँ परमेश्वरले अब्राहमलाई चाहिँ एउटा हकवाला दिन्छु भनेर चाहिँ बताएको छ है। तर अब्राहमले के भनेको थियो भने यो मेरो दमस्कसको एलिजा नै मेरो उत्तरदायिका हुनेछ भनेर उसले भनिरहेको थियो। तर प्रभुले के भन्नु, होइन होइन त्यो होइन, तिम्रो शरीरदेखि म तिमीलाई के गर्छु, एउटा चाहिँ सन्तान दिन्छु, त्यो नै तिम्रो अधिकारी हकदार हुनेछ भनेर चाहिँ परमेश्वरले भन्नुभएपछि अब्राहमले के गरे, त्यो कुरालाई विश्वास गरे। अनि त्यो विश्वास चाहिँ के भयो सुनिन्थे, धार्मिकता गर्ने हो भनेर चाहिँ त्यो कुरा बताएको छ होइन। आउनुहोस् याकुब किताब 2:23 पढ्नुहोस् त। याकुब किताब 2:23 अघि अनि पवित्र शास्त्रको वचन पूरा भयो हजुर, जसले भन्दछ हजुर अब्राहमले परमेश्वरलाई विश्वास गरे, अब्राहमलाई परमेश्वरले विश्वास गरे, अनि यो चाहिँ उनको निम्ति धार्मिकता गनियो, अनि उनी परमेश्वरका साथी बनिए। हेर्नुहोस् है, अब्राहमले विश्वास गरे हो ल ठिक छ प्रभु, म यस्तो वृद्धकाल हुँदा पनि 75 वर्षको उमेरमा परमेश्वरले अब्राहमलाई के गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। अनि उहाँ 25 वर्षपछि 100 वर्षको उमेर पुगेपछि अब्राहमलाई परमेश्वरले के गर्नुभएको थियो, इसाक दिनुभएको थियो। यत्रो 25 वर्षको कालसम्म उसले के गरे, परमेश्वरले मलाई दिनुहुन्छ भनेर उसले के गरे, विश्वास गरेर बस्यो। मेरो उत्तरदायिकारी परमेश्वरले दिनुहुन्छ भनेर उसले बस्यो है। त्यो बिचमा कति आए है, हागारहरू पनि आए, तर पनि आज अब्राहमको चाहना थिएन। त्यो त साराले चाहिँ के गरेको थियो, आज बलजफ्ती गरेको कुरा थियो है। यस कारणले गर्दा आज तपाईँलाई मलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको छ त्यो प्रतिज्ञालाई हामी विश्वास गरेर खडा हुनुपर्छ होइन। यो कुरा चाहिँ हामीले 22 9 र 10 पदमा पढ्दैछ त। यो उत्पत्ति 22 9 र 10 पद। अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसाकलाई बाँधे र उसलाई वेदीमा दाउरामाथि राखे। अनि अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नको निम्ति छुरी उठाए। अनि तब परम प्रभुका दूतले स्वर्गबाट उनलाई पुकारेर भने, अब्राहम अब्राहम। अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। हेर्नुहोस् है, अब परमेश्वरले अब्राहमलाई
तिम्रो अधिकारी म तिमी शरीरदेखि दिन्छु भनेर भन्नुभयो। अनि प्रतिज्ञा गरे अनुसार परमेश्वरले 25 वर्षपछि 100 वर्षको इयरमा है अब्राहमलाई छोरा इसाक पनि दिनुभयो। तर त्यसको केही वर्षपछि होइन एउटा ठिटा बोल्ने हिँड्न सक्ने बालक भइसकेको थियो, 12-13 वर्षको भनौँ न अब है, ठिटा भएको थियो इसाक भएको व्यक्तिलाई परमेश्वर के हुनुहुन्छ, अब यसलाई गएर के गर्नु, मैले भनेको ठाउँमा गएर के गर्नु, बलिदान गर्नु। हेर्नुहोस् त हो, परमेश्वरले यही तिम्रो सन्तान चाहिँ दिएर मैले संसार पुरा ढाक्छु भनेर परमेश्वरले भन्नुभएको थियो। तर त्यही व्यक्तिलाई चाहिँ त्यही छोरालाई गएर बलिदान गर भनेर परमेश्वरले भन्नुभयो है। तर अब्राहमको त्यो विश्वास के भएन, डगमगाएन। मलाई 100 वर्षको उमेरमा छोरा दिन सक्ने परमेश्वरले अर्को फेरि छोरा दिन सक्छ भनेर चाहिँ परमेश्वरले विश्वास गरेको हुनसक्छ उसले होइन। अथवा चाहिँ यो छोरालाई चाहिँ मैले बलिदान गरेँ भने परमेश्वरले फेरि बोराएर उठाउन सक्नुहुन्छ भन्ने प्रतिज्ञा उसलाई विश्वास थियो है। आज यस्तो प्रकारको विश्वास तपाईँ मेरो जीवनमा चाहिँ हुनुपर्छ है। आज प्रतिज्ञा त गरे, 25 वर्षमा पर्ख्यो प्रतिज्ञालाई, त्यो पुरा भयो, खुसी भएको त के अरे फेरि उसलाई चाहिँ बलिदान गर। अब त्यो छोरादेखि सारा संसार ढाक्नु पर्ने उसलाई नि फेरि के गर्नुभयो, बलिदान गर, मार भनेर परमेश्वरले भन्नुभएको छ। तर उसको विश्वास के भने अरे डगमगाएन। त्यही विश्वासले उसको निम्ति के भयो, धार्मिकता गर्ने नि त है। आज यो प्रकारको विश्वास तपाईँ मेरो जीवनमा हुनुपर्छ। हामी सानो कुरामा हामी के गर्छौँ, अविश्वासी भइसकेको छौँ। दोस्रो तिमोथी भन्छ नि, तपाईँमा विश्वास योग्य भएन भने पनि परमेश्वर चाहिँ के हुन्छ अरे विश्वास योग्य हुनुहुन्छ भनेर बताएको छ। दोस्रो तिमोथी त्यो पद हामी पढिहालौँ है। आफैले इन्कार गर्न सक्नुहुन्न भन्छ। दोस्रो तिमोथी 2:13 पद, हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ। हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ। उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। उहाँले कहिले आफूलाई इन्कार गर्न सक्नुहुन्न। प्रभुले विश्वासयोग्य भएर अब्राहमलाई भन्नुभएको थियो, म यो तिम्रो छोरादेखि सारा संसार ढाक्नेछु है। आज अब्राहम अविश्वासयोग्य भए तापनि परमेश्वर विश्वासयोग्य हुन सक्नुहुन्थ्यो है। त्यो कुरालाई अब्राहमले जानेको कारणले गर्दा ऊ विश्वासयोग्य भए है। अनि आज उसले के भयो, आज त्यो छोराबाट नै संसारले साथ के भयो ढाक्यो। चढाउनु परेन, उसलाई आज्ञा त पालन गर्यो है। आज यस प्रकारको विश्वास तपाईँ मेरो जीवनमा छ भने है, अनि मात्रै हामी के भन्छौँ, परमेश्वरको मित्र हुन्छ। किनभने आज मलाई सधैँ पढ्न मन लाग्छ यो लुका किताब 18:6 पदमा के भन्छ, जब मानिसको पुत्र संसारमा आउनुहुन्छ नि, उहाँले तपाईँले मैले गिटार बजाएर गाएको, तपाईँलाई बजाएर के अरे गाना गाएको उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ उफ्री उफ्री वचन दिएको प्रभुले हेर्नुहुन्न अरे। के हुनुहुन्छ थाहा छ, विश्वास हेर्नुहुन्छ। पढ्नुहोस् त, म तिमीहरूलाई भन्दछु छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु नै छ। हजुर, तरै पनि जब मानिसको पुत्र आउँछ तब के उनले पृथ्वीमा विश्वास पाउनेछन् र? हेर्नुहोस् त, के पृथ्वीमा विश्वास पाउनेछ र? अरू के खोज्दै रहन्छ प्रभुले? तपाईँको ट्यालेन्ट होइन, तपाईँले वचन दिएको होइन, तपाईँले गाना गाएको होइन। हेर्नुहोस् है, के खोज्छ अरे विश्वास। तपाईँलाई विश्वास छ कि छैन? यदि तपाईँमा विश्वास छैन भने तपाईँ जति नै सेवा गरोस् न, के छ, काम छैन। परमेश्वरले खोज्नुहुन्छ। किन प्रभुले विश्वास खोज्नुहुन्छ भन्दा चाहिँ हिब्रू 11:6 पदले भन्छ, बिना विश्वास उहाँलाई खुसी पार्नु चाहिँ के छ अरे असम्भव छ अरे नि त है। परमेश्वरलाई खुसी पार्नु छ भने तपाईँमा के हुनुपर्छ, विश्वास हुनुपर्छ। पढ्नुहोस् त, तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ। हिब्रू 11:6 पद पढ्दैछ, बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ। किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ अनि विश्वास गर्नुपर्दछ। विश्वास गर्नुपर्छ। हेर्नुहोस् है, विश्वास कस्तो कुरा हो है। अब्राहममा त्यो विश्वास थियो है, अब्राहममा त्यो विश्वास। त्यस कारण अब्राहम चाहिँ के भयो, बाइबलमा 3 ठाउँमा लेखियो अब्राहम चाहिँ के अरे मेरो मित्र भने। यस कारण तपाईँ पनि परमेश्वरको मित्र बन्न चाहनु भएको छ भने है, विश्वास चाहिँ के तपाईँमा हुनुपर्छ। बिना विश्वास उहाँलाई खुसी पार्नु के छ, असम्भव छ है। यो चाहिँ थियो 5औं कुरा। अब 2टा कुरा छ, हामी छोटोसँगै हाल्यौँ, समय सकिएछ, हामी 5-6 मिनटमा सक्छौँ है। अब 6औं कुरा चाहिँ यो उत्पत्ति किताब 17:10 र 11 पदमा हामी हेर्छौँ। त्यहाँ चाहिँ के गरेको छ, खतनाको कुरा बताइएको छ। 10-11 पद पढ्छौँ छिटो। मेरो र तिम्रो हजुर साथै तिमी पछि तिम्रो वंशको बीचमा बाँधिएको तिमीले पालन गर्नुपर्ने मेरो बाचा यही हो, तिमीहरूको बीचमा हरेक नरको खतना हुनुपर्छ। अनि तिमीहरूले आफ्नो
खलडीको मासुको खतना गर्नु हजुर। अनि यो चाहिँ मेरो र तिमीहरूको बीचमा बाँधिएको बाचाको चिन्ह हुनेछ। हेर्नुहोस् है, यहाँ परमेश्वरले अब्राहमलाई एउटा चाहिँ विधि है, एउटा बाचा बनाउनु छ खतना गर्नु भनेर प्रत्येक नरको लागि है, चाहे त्यो कमारा होस्, चाहे त्यो स्वतन्त्र होस्, चाहे चाहिँ परदेशी होस्, सबको चाहिँ के हुनुपर्छ, खतना हुनुपर्छ। परमेश्वरले आज्ञा गर्नुभएको थियो है। आज यो खतनाको आज्ञा चाहिँ अब्राहमले के गर्यो, पालन गर्यो है। आज तपाईँलाई थाहा छ अब्राहम र उसको छोरा इस्माइलको खतना एकैचोटि भएको होइन नि। आज मुस्लिमले त्यही कुरा गर्छ क्या है, मुस्लिमले त्यही कुरा गर्छ, ठुलो कुरा गर्छ। अब्राहम र इस्माइलको के भयो, खतना एकैचोटि भयो है, किनभने पहिलोचोटि चाहिँ खतना भएको थियो है। यसलाई चाहिँ के भन्छ, एउटा बलिदान रूपी चाहिँ के आज्ञा पालन हो है। खतना गर्दा हुन्छ के र ब्लड भन्छ होइन नि, रगत बगाउँछ है। तपाईँ र मैले चाहिँ परमेश्वरको मित्र हुनको लागि एउटा रगत बगाएर के गर्नुपर्ने छ, बाचा बाँध्नुपर्ने। यस्तो बाचा भनेको छ नि त, बाँधिएको चाहिँ तिमीहरूको बिचमा बाँधिएको बाचाको चिन्ह हुनेछ। खतना भनेको चाहिँ एउटा चिन्ह हो, रगतबाट लेखिएको भएन नि है। रगतले लेखिएको छ हाम्रो इतिहास भनेर कति है कमरेड बाजे दाजुभाइहरूले भन्छ नि होइन, रगतबाट लेखेको इतिहास भन्छ। किन भन्छ, रगत भनेको एउटा मूल्य चुकाएको हो नि त है, रगत बनाएर प्राण पकाएको हो नि त है। प्रभुले पनि तपाईँलाई चाहिँ है, आज तपाईँले हेऱ्यो भने हो, यो हामी जहिले पनि पढ्ने चाहिँ एउटा भाग छ। पहिलो कुरिन्थी 11:23-24-25-26 पद पढ्यो भने तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ है। तपाईँ र मेरो बिचमा चाहिँ एउटा नयाँ करार बाँधिएको छ, बाचा बाँधिएको छ। के अरे त्यो, प्रभुको शरीर खाने र प्रभुको रगत पिकन उहाँले गर्नुभएको दुःख पीडा, उहाँको होइन मृत्यु गाडा गाडा बरु उठाएर के गर्ने, प्रचार गर्ने हो, सुसमाचार प्रचार गर्ने बाचा बाँधेको छ नि। त्यहाँ लेखेको छ एउटा नयाँ बाचा तपाईँलाई मलाई चाहिँ पाउँछ, उहाँको मृत्युको प्रचार गर्छौँ भनेर बताइएको छ है। आज यो बाचा तपाईँ मेरो जीवनमा चाहिँ प्रभुसँग के हुनुपर्छ, बाँधिएको हुनुपर्छ। त्यो बाचा चाहिँ के अरे, रगतले बाँधिएको हुनुपर्छ है। मुखको बाचाले काम छैन है, र मुखको रगतले के छैन, काम छैन। मुखले त तपाईँले के हुन्छ नि, याकुब किताब भन्छ कि है, मलाई साह्रै याद आउँछ। याकुब किताब के भन्छ, यस्तो मान्छे हुन्छ न अरे हो, बिचारा खाना नपान्छ, भुँडी चाहिँ भित्रै पसेको छ कि कक्रक्क परेको छ है, लाउनु नपान्छ, च्यातेको लुगा लगाएको छ। अनि मान्छे आएर भन्छ मिठो मिठो खानु न हो, राम्रो राम्रो लाउनु भन्छ, दिँदैन अरे फेरि हो। अब त्यो भनेर हो नि, भनेर भनिएको त कतिले भन्छ है। तपाईँलाई मलाई प्रभुले के भन्नुहुन्छ है, हो त्यस्तो मान्छेहरू चाहिँ हुनुहुँदैन अरे है। खाना पाएको छ देखेको छ, खाना खानु नि, राम्रो राम्रो खानु नि भन्छ। उसँग भगाउले भन्नु पर्थ्यो त, भन्नु पर्छ त, खाइहाल्छ लु आफै होइन, भन्नु पर्छ त, भन्नु पर्दैन। गिस्काए जस्तो कि खाना नपाएर बसेकोमा मिठो मिठो खानु नि, लाउन नपार्छ मिठो राम्रो राम्रो कम्मल ओढेर बस्नु नि भन्छ अरे। तर चाहिँ उसलाई चाहिएको दिनुपर्छ कि पर्दैन, छ कि छैन वास्तै गर्दैन अरे क्या। याकुब किताब लेखेर तपाईँले हेर्नुहुन्छ घर गएर 3 अध्यायमा आउँछ है। आज यसको प्रकारले तपाईँ मेरो बाचा चाहिँ मुखले बाचा हुँदैन है। हो आज तपाईँले मेरो बाचा चाहिँ के हुनुपर्छ, रगत साथ बाँधिएको हुनुपर्छ। तपाईँले मेरो नाता चाहिँ के हो, परमेश्वरसँगको नाता के हो, रगतको नाता हो नि हो। आज कोरिन्थी किताबमा होइन 6 दोस्रो कोरिन्थी 6 के बताएको छ, उहाँले तपाईँलाई चाहिँ किनेर चाहिँ आफ्नो बनाउनु भएको, रगतले किनेर बनाउनु भएको, रगतको नाता हो नि त्यो है। यो कुरालाई पढिहाल्नु त, आउनुहोस् त कोरिन्थी किताब पहिलो कोरिन्थी 6:10 पढ्नुहोस् त। पहिलो कोरिन्थी 6:20 किनकि तिमीहरू दाम तिरेर किनेका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्। हेर्नुहोस् है, प्रभुले तपाईँलाई दाम तिरेर, रगतको दाम तिरेर के हुनुभएको, किन्नु भएको। यसकारण तपाईँ मसँग परमेश्वरले बाचा चाहिँ रगतको बाचा बाँध्नु भएको छ, करार बाँध्नु भएको छ है। यसकारण तपाईँ मेरो बाचा चाहिँ परमेश्वरसँग यो रगतको बाचा हुनुपर्छ, अनि मात्रै हामी के हुन सक्छौँ, आज त्यो बाचामा चाहिँ स्थिर रहन सक्छौँ। उहाँको मित्र बन्नको लागि तपाईँलाई मैले रगत बगाएर उहाँसँग बाचामा के हुनुपर्छ, पुरा गर्नुपर्छ है। उहाँको बाचामा हामी चाहिँ रगत बगाएर के हुनुपर्छ, आज हामी लागिरहनुपर्छ, अनि मात्रै हामी के हुन सक्छौँ, आज परमेश्वरको मित्र बन्न सक्छौँ। उहाँले तपाईँले मेरो लागि रगत बगाउनु भयो, तपाईँले मैले नि उहाँको लागि रगत बगाउनुपर्छ। काटेर रगत फाल्नु भनेको होइन नि, फेरि त्यो बाल गर्नु पुजारी जस्तो भनेको त मूल्य चुकाउनु पर्छ है। प्राण भनेको के हो, हाम्रो एउटा चाहिँ जीवन हो, जीवन पनि गुमाउन सक्नुपर्छ प्रभुको लागि भन्नु खोजेको है। यस कारणले गर्दा तपाईँ मेरो बाचा चाहिँ रगत सहितको बाचा परमेश्वरसँग हुनुपर्छ, यदि उहाँको मित्र तपाईँमा हुन चाहन्छु भने है। यस कारण तपाईँलाई थाहा छ, कतै मित लगाउँछ नि है, दिदीबहिनीले सखी लाउँछ होइन, दाजुभाइले चाहिँ के गर्छ, दोस्त मित के अरे मित के लाउँछ नि होइन, लाउँदा
के अरे त्यो सामान साटासाट गर्छ तपाईँलाई थाहा छ है। एउटा सामान दिएको हुन्छ, अर्को सामान के त्यो सामान दिँदा चाहिँ त्यो चाहिँ नि काम नलाग्ने घरको दिन्छ त, दिँदैन नि। उसले जस्तो राम्रो दिएको छ त्योभन्दा राम्रो अर्कोले दिन चाहन्छ क्या। हो बुझ्नु नि, हो यस्तै परमेश्वरले तपाईँले मसँग बाचा बाँध्नु रगत दिएर बाचा बाँध्नु भएको छ, त्योभन्दा बेसी हामीले दिने चाहिँ के हुनुपर्छ, हामीले प्रयास गर्नुपर्छ। अनि मात्रै हाम्रो चाहिँ के हुन्छ, सम्बन्ध गाढा हुन्छ, मित्र हुन्छ। मित्रले चाहिँ रगत दिएको छ, आफूले चाहिँ पानी पनि नदिएर भएन नि है। यस कारणले गर्दा उहाँले जे कुरा दिएको छ त्योभन्दा बेसी हामी दिन के हुनुपर्छ, तयार हुनुपर्छ। अनि यसलाई चाहिँ भन्छ बल्ल र के रगतको बाचा है। अब्राहमले यो बाचा चाहिँ काम गरेको थियो है। आज यस कारणले गर्दा तपाईँले मैले चाहिँ यो के हुनुपर्ने रहेछ, एउटा चाहिँ बाचा बाँधेको हुनुपर्छ। अनि सातौँ कुरा चाहिँ उत्पत्ति 18 अध्यायमा हामी हेऱ्यौँ भने धेरै कुराहरू छन्। एउटा चाहिँ है आज यो सातौँ कुरा हो, अन्तिम कुरा, 1 घन्टा बितिहालेछ है। अब यो सकिहाल्यो। 18 अध्यायमा चाहिँ हामी पढ्दैनौँ। 18 अध्यायमा चाहिँ तपाईँले हेऱ्यो भने अब्राहमले गरेको सेवाकायको बारेमा बताएको छ। 3टा स्वर्गदूत त्यहाँ आएका छन् है। त्यो 3टा स्वर्गदूतमा एउटा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ बताएको छ है। ती तीनलाई चाहिँ मामलेको फाटको रुक्ने र अब्राहम कहाँ देखा पर्नु हुने है, परमप्रभु कहाँ चाहिँ परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो है। त्यो दिनको गर्मीमा चाहिँ पालको ढोकामा अब्राहम बसिरहेका थिए अरे। हेर्नुहोस् है, त्यो गर्मीमा है, यो मिडल इस्टमा कति गर्मी हुन्छ नि हामीलाई थाहा छ नि है। यहाँको गरमको बेलामा चाहिँ 50 भनेको त मिनिमम 50 त यहाँ साँझ 10 बजेसम्म 50 डिग्री भइरहेको हुन्छ। हो यो घाममा अब्राहम के रहेछ अरे, पालको ढोकामा उभिरहेको थियो। उसको अगाडि रुख पनि छ होइन, त्यो रुखमा गएर पनि शीतल तापेको छैन, हेर्नुहोस् त है। तर त्यो पालमा उभिएर त्यो गरममा भन्छ होइन, यहाँ बताएछ दिनको गर्मीमा पालको ढोकामा उभिरहेको छ अब्राहम। त्यो पाहुना आउँदा त कुद्दै गएर दण्डवट गरेको छ, उनीहरूलाई सेवकाई गरेको छ, पाहुनाइ गरेको छ होइन। आज उसलाई चाहिँ छिटछिटो गएर खुट्टामा चाहिँ धुनुहुने पानी यस्तो आजकलको यहाँ सबै पाइप जडान गरेको छ। त्यसमा पानी ल्याउन कति गाह्रो हुन्छ होला है। यस्तो उजाड ठाउँ पानी पाउँछ, पाउँदैन है। आज पानी ल्याएर खुट्टा धुलाउँदैछ है। आज राम्रो राम्रो बाछाहरू काटेर चाहिँ त्यहाँ भोज गरिदिएको छ। हेर्नुहोस् त, 3 जनाको लागि बाछा काटेर के गरेको छ, भोज गर्छ, रोटी पोले यस्तो गरममा पालभित्र है। आज अब्राहमको निस्वार्थ सेवा थियो है। आज बलिदानपूर्ण सेवा थियो। आज पालले चाहिँ परमेश्वर घरमा देखाउँछ, परमेश्वर घरको ढोकामा बसेर उसले के गरेको थियो, सेवा गरिरहेको थियो। गरम भनेको छैन उसले होइन। आज रुख छ, रुखमा गएर छालीमा बसेको छैन, बरु त्यो पाहुनालाई त्यो रुखको छालीमा राखेको छ। हेर्नुहोस् त है, तपाईँ मेरो सेवा कस्तो छ प्रभुको लागि है। आज के दुःख कष्टमा परिस्थितिमा आज हामी प्रभुको सेवा गर्दैछौँ कि आज हामी सुख सुविधा आरामदायक खोजिरहेका छौँ है। यदि परमेश्वरको तपाईँ मित्र बन्न चाहनुहुन्छ भने हृदय अनुसारको मान्छे भन्छ अब्राहमलाई। हेर्नु त 17 पद पढ्नुहोस् त, एउटा पद 18 देखि 17 पद। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु के म त्यो कुरा अब्राहमबाट लुकाइ राखौँ। हेर्नुहोस् त, प्रभुको हृदयमा यस्तो लागेको छ कि जे कुरा मैले सदम र गमरालाई गर्न गइरहेको छु, जो नष्ट गर्न गइरहेको छु, के अब्राहमसँग मैले त्यो कुरा लुकाइ राखौँ। हेर्नुहोस् त, प्रभुको मनमा पनि त्यो बोल्यो है। किनभने अब्राहमको त्यो सेवाइ देख्यो नि है, अब्राहमको त्यो चाहिँ उसको चाहिँ हेरविचार देख्यो। त्यसै कारण परमेश्वरले अब्राहमसँग त्यो कुरा लुकाइ राख्न सक्नु भएन। हेर्नुहोस् त, आज त्यही अघि हामीले हेऱ्यौँ होइन, यूहन्ना किताब 16 अध्यायको 15 पदमा 15 अध्यायको 15 पदमा दासले चाहिँ आफ्नो के मालिकले के गर्छ जान्दैन, तर मित्र तिमीहरू भएका म सबै कुरा तिमीलाई बताएको छु भनेको थिएँ नि है। यहाँ अब्राहमलाई परमेश्वरले के हुनु, एउटा मित्रको दर्जामा अब्राहम आइसकेको थियो। यस कारण परमेश्वरले आफ्नो हृदय भएको कुरा चाहिँ अब्राहम आफ्नो मित्रसँग लुकाएर राख्नु भएन है। उहाँले सबै कुरा अब्राहम के अरे सदम र गमराको बारेमा बताउनु भयो है। सदम र गमराको बारेमा बताएपछि अब्राहमले भनेको छ नि, अन्तर्वृद्धि गर्छ है, 50 देखि लिएर चाहिँ 10 सम्म उसले पुऱ्याएको छ हो। आज तर पनि परमेश्वरले यसलाई जवाब दिएको हुँदै हेर्नुहोस् त। आज यो मित्रसँग त हुन्छ नि, घरिघरि प्रश्न एउटै कुरालाई घरिघरि प्रश्न गर्ने कसो मित्रसँग हुन्छ है। यस कारण परमेश्वरको मित्र चाहिँ अब्राहम भइसकेको थियो यो अवस्थामा। यस कारण परमेश्वर आफ्नो मनको कुरा लुकाइराख्नु भएन। अब्राहम परमेश्वरसँग आम्ने सामने है प्रश्न जवाब, सदम गाउँमा गएर प्रश्न जवाब गरिराख्नु भयो। किन? मित्र भएको कारणले गर्दा। यस कारण हामी मित्र भएपछि कति नजिक हुन्छ। आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमानलाई, आफ्नै बाबाआमालाई भन्न नसकेको कुरा हामीले आफ्नो मित्रलाई भनिरहेको हुन्छौँ। अनि यो निकटता हो है। तपाईँ पनि साँच्चै परमेश्वरको मित्र बन्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई म साथी भन्छु भनिराख्नु भएको छ। तर त्यहाँ एउटा चाहिँ अप्सन परमेश्वरले के भन्नुभएको छ, मेरो आज्ञालाई पालन गर्यो भने है। यदि तपाईँले मैले परमेश्वरको आज्ञालाई पालन गऱ्यो भने हामी परमेश्वरको मित्र हुन सक्छौँ है। अब्राहम जस्तै परमेश्वरको मित्र हामी बन्न सक्छौँ। तर चाहिँ 7वटा कुरा जुन अब्राहमले चाहिँ परमेश्वरको कुराहरूलाई मानेका थिए, गरेका थिए, त्यो कुरा तपाईँले मेरो जीवनमा चाहिँ के हुनुपर्छ, गरेको हुनुपर्छ
यस कारण परमेश्वरले तपाईँ मलाई सहायता गरेका हुन् है। अब हामीसँग समय छैन, प्रभुले तपाईँ मलाई है आज परमेश्वरको मित्र हुनुभयो, परमेश्वरले सहायता गरेका हुन् अनि साँच्चै आज परमेश्वर तपाईँ मलाई मित्र भनेर बोलाएका हुन् है। छोटो वचन परमेश्वर दिएका हुन्, समय मैले बेसी लिएकोमा क्षमा प्रार्थी प्रभुले पनि क्षमा दिएको, तपाईँले मलाई क्षमा दिनुहोस्। हस् त, धन्यवाद। जय मसीह। हजुर